नकारात्मक सोच्यौं भने त्यसले हाम्रो लाइफस्टाइललाई पनि नकारात्मकतिर लैजान्छ। नकारात्मक खायौं भने लाइफस्टाइल नकारात्मक बन्दै जान्छ। उचित एक्टिभिटी गरेनौं भने, जुन क्रियाकलापहरू गरेनौं भने त्यसले पनि हाम्रो लाइफस्टाइललाई धराशयी बनाउँछ। भनेपछि यिनीहरू यो बेसिक 3टा कुराहरू चाहिँ हाम्रो लाइफस्टाइलका स्वस्थ जीवनशैलीका प्रमुख आधारशिलाहरू। अब सबभन्दा पहिला हामी व्यायाम गर्छौं, कुनै नियम पालना गर्छौं, योग गर्छौं, ध्यानहरू, योगका विभिन्न अभ्यासहरू, प्राणायाम, ध्यान इत्यादि गर्छौं भने कतिपय मानिसहरू समय छैन भन्ने हुन्छ। कतिपय ठूला ठूला राष्ट्रका वरिष्ठ व्यक्तित्वहरू हैन, उच्च पदस्थ व्यक्तित्वहरू समय निकालेर योग गर्न सक्छन्, तर हामीसँग समय छैन। हामीले समयको परिपालना गर्नुपर्छ। लाइफस्टाइललाई एउटा पोजिटिभ वेमा लाने हो भने एउटा टाइम म्यानेजमेन्ट हुनै पर्छ। टाइम म्यानेजमेन्ट हरेक पक्षमा हुनुपर्छ, जसको जुन उपलब्धि, टाइमको उपलब्धि भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण हुन्छ। समयमै हामीले समयको परिपालना गरेर हाम्रो जीवनलाई अगाडि बढायौं भने हाम्रो जीवनशैली स्वस्थ, सुरक्षित र आनन्दमय हुन्छ। त्यसकारण चाहिँ अब जीवनशैलीको लागि समय कसरी कार्यतालिका बनाउने हैन, हामीले बुझिसक्यौं कि जीवनशैली भनेको जीवनका हरेक गतिविधि, क्रियाकलापहरूको एउटा प्याकेज हो। अर्थात् हरेक एक्टिभिटीहरू जीवनशैलीसँग सम्बन्धित छन्। भनेपछि तपाई बिहान उठ्नेदेखि बेलुकासम्म गर्ने कार्यहरू के हुन् त? जीवनशैलीका भागहरू हुन्। यी भागहरूलाई व्यवस्थित गर्नलाई समयको परिपालना, समयको बन्देज, समयको सीमा राख्नु जरुरी हुन्छ। अब जब समय हामीले त्यसलाई छुट्याउँछौं, एक्सरसाइज यति समय गर्ने, यति बजे उठ्ने, यति बजे खाना खाने, यति बजे यो गर्ने भन्ने कुराहरू बिहानदेखि बेलुकासम्मको एउटा प्याकेजमा लैजान्छौं, त्यसलाई सुधारेर गर्छौं भने त्यसलाई के भनिन्छ? एउटा जीवनशैलीको समयको परिपालन, समयको व्यवस्थापन। अब दैनिक बिहानदेखि बेलुकासम्म हामी जे गर्छौं त्यसलाई एउटा म यति बजे उठ्छु, म यति बजे खान्छु, यति बजे अफिस जान्छु, यति बजे म काम गर्छु, यति बजे पढ्छु हैन, यति बजे सुत्छु, यति समयसम्म मोबाइल चलाउँछु अथवा डिभाइसहरू प्रयोग गर्छु। यस्ता कुराहरूलाई चाहिँ हामीले परिपालना गरेनौं भने एउटै कुराले गलत ठाउँमा चाहिँ समय बढी खर्च हुन्छ, त्यसले गर्दाखेरि अरु कुरामा चाहिँ ह्याम्पर हुन्छ। त्यसैले बिहान उठेदेखि बेलुकासम्मका सुत्ने बेलासम्म अथवा भोलि बिहान नउठिन्जेलसम्मको लागि म यसो गर्छु भन्ने प्लान गर्ने के हो त? दैनिक कार्यतालिका हो। साप्ताहिक कार्यतालिका, कुनै कामहरू हप्तामा एकचोटि गरिन्छन् र गर्नु पनि पर्छ। कतिपय कुराहरूलाई हामीले प्राथमिकता दिएका हुन्छौं, 1 हप्तामा गर्ने, महिनामा गर्ने, 3 महिनामा गर्ने। यस्ता कुराहरूलाई हामीले के गर्नु पर्यो? एउटा योजनाबद्ध टाइम छुट्याएर गर्यौं भने त्यसले के हुन्छ? जीवन व्यवस्थित बन्न थाल्छ। यसरी नै 6 महिने योजना हुन्छन् कतिपय कुराहरू, 1 वर्षका योजनाहरू हुन्छन्, 5 वर्षका कुराहरू हुन्छन्। म यति समयभित्र यो काम गर्छु। त्यो टाइम बाउन्ड गरेपछि के हुन्छ? कहिलेकाहीँ समस्या क्रिएट पनि हुन्छ। टाइम बाउन्ड गर्ने, त्यसलाई चाहिँ परिपालन नगर्ने हो भने समस्या फेरि जन्मिन्छ। तर हामीले बानी गर्नु पर्यो। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दै समयको परिपालन गरियो भने त्यसले के हुन्छ? हाम्रो लाइफस्टाइल पनि सुध्रिँदै जान्छ। किनभने जीवन भनेको हरेक कुराहरूलाई सुधार्दै लगेपछि बल्ल व्यवस्थित हुँदै जान्छ। सानो एउटा समस्याले पनि जीवनलाई लथालिङ्ग र भताभुङ्ग बनाउन सक्छ। त्यसकारण चाहिँ दैनिक कार्यतालिका गर्नु पर्यो। अब उदाहरणको लागि तपाई स्वास्थ्यमा चाहिँ म यति हप्ताभित्रमा, यति चाहिँ महिनाभित्रमा आफ्नो वेट कन्ट्रोल गर्छु भन्ने हो कि स्वास्थ्यको विषयलाई लिँदाखेरि, अथवा मेरो यस्तो बानी छ, यस्तो नराम्रो बानी छ, आफूलाई थाहा छ, थाहा भइकन पनि हामी गर्छौं। हेर्नुस् त कति दुर्दशा। त्यसकारण चाहिँ अब के गर्नु पर्यो? यसलाई म सुधार्छु है भन्नु पर्यो। यसको मतलब जिन्दगीलाई कहिलेकाहीँ चिल्लो चाप्लो अलिअलि खानु पनि पर्छ, फेरि सधैँ खाने होइन। खानपानको कुरालाई विचार गर्दाखेरि हामीले जिन्दगीलाई नीरस बनाएर सधैँ रुखो
चाहिँ अस्वादिलो बेस्वादिलो किसिमको खाने मात्र होइन, कहिलेकाहीँ इन्जोय पनि गर्नुहोस्, तर त्यसको लागि पनि समय छुट्याउनुहोस्। हप्तामा एक दिन चाहिँ अथवा 15 दिनमा एक दिन चाहिँ म चिल्लो खान्छु हैन, चिल्लो खाए पनि चिल्लो पनि पच्छ, तर चाहिँ शरीर नबिग्रिने गरेर खान्छु भन्ने किसिमले एउटा प्लानिङमा गर्यौँ भने खानपानदेखि लिएर आफ्नो शरीरलाई सुधार्ने, म यति किलो वेटलाई तल झार्छु अथवा मेरो चाहिँ कोलेस्ट्रोल हाई छ भने मेरो कोलेस्ट्रोल लेभललाई चाहिँ म यति दिनभित्र घटाउँछु हैन, मेरो चाहिँ एक्सर्साइज गर्ने बानी छैन भने 1 महिनाभित्र त म कन्फर्म सुधार गर्छु। हरेक कुरालाई चाहिँ समयले व्यवस्थापन गर्नुपर्छ। त्यसपछि बल्ल हामी के हुन्छौँ, कमसेकम 1 देखि 2 महिनासम्म समयको परिपालन गरेर एउटा चाहिँ रुटिनमा चाहिँ हामीले काम गर्यौँ भने त्यसपछि दैनिक कार्यतालिका चाहिँ के हुन थाल्छ, एउटा चाहिँ सकारात्मक दिशामा अघि बढ्न थाल्छ। अब त्यसपछि समय छुट्याइसकेपछि जस्तै मैले यहाँ दैनिक कार्यका तालिकालाई एउटा यहाँलाई यो उदाहरण प्रस्तुत गरेको छु। एउटा समय बनाउनुस्, एउटा कागजमा लेखेर टाँस्नु सबैले देख्ने ठाउँमा अथवा आफूले मात्रै देख्ने ठाउँमा राखे पनि हुन्छ, प्रत्येक दिन आँखा जाओस्। अब बिहान कति बजे उठिन्छ, जनरली हामी 4 देखि 5:30 भित्रमा उठिसक्नु पर्यो। 4 देखि 5:30 भित्र ब्रह्म मुहूर्त भनिन्छ। अझै 4 देखि 4:30 सम्म उठ्दा राम्रो, सकिएन भने 5:30 सम्म। यो अवधिमा उठेर के गर्ने त भने विभिन्न एक्टिभिटीहरू गर्नु पर्यो। बिहान उठ्न साथै उठ्ने, पानी पिउने इत्यादि। फेरि 5 देखि 36 बजेसम्म हुन सक्छ तपाईँ 4 बजे उठ्नु भएको छ भने त्यो टाइम टेबल तपाईँ अनुसार हुन सक्छ। त्यसकारण मैले एउटा उदाहरण मात्रै दिएको। यदि कमसेकम बिहान चाहिँ यहाँ माथि लेखेको छु, कमसेकम 5 देखि राति 11 बजेसम्म, 5 बजे सकेसम्म उठिसक्नुस्, राति 11 बजेसम्म सुतिसक्नुस् भनेपछि हामीले यस्ता एक्टिभिटीहरूलाई चाहिँ एउटा टाइम टेबलमा चाहिँ राख्नु पर्यो। त्यसले गर्दाखेरि तपाईलाई व्यवस्थित हुन्छ। कतिपय स्टुडेन्ट हुनुहुन्छ, कतिपय तालिम लिइरहेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तालिमको क्रममा टाइमलाई ख्याल गरेर अलिकति यसलाई चाहिँ व्यवस्थित गर्न सकियो भने आफ्नो जीवनशैलीलाई हरेक कामहरूलाई चाहिँ के हुन्छ, सफलता पाउन पनि मद्दत गर्छ। त्यसकारण चाहिँ टाइमको महत्त्व हुन्छ। लाइफस्टाइल गडबड भइसकेपछि, सबै कुरा बिग्रिसकेपछि अब गर्छु भन्यो भने समय ढल्किसकेपछि गरेपछि त्यो महत्त्व हुँदैन। त्यसकारण चाहिँ समयलाई परिपालन गरौँ। अब दैनिक कार्यतालिकामा तपाईले के गर्न सक्नुहुन्छ, खाना खाने कति बजे, खाजा खाने कति समय, पानी पिउने कति समय, कति पटक, सुत्ने समय के, उठ्ने समय कति बजे, व्यायाम गर्ने समय कति हो, व्यायाम गर्ने अवधि कति मिनेट हो, कति घण्टा हो, योग गर्ने योगका विभिन्न अभ्यासहरू, आसन, प्राणायाम, ध्यान हैन, विभिन्न गर्ने समय कति हो, विश्राम कति गर्ने हो, आराम कति गर्ने, शौचको समय कति हो इत्यादि हरेक कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, मनमा राख्नु पर्यो। कागजमा लेख्नु त सधैँ छ, तर मनमा राखेर हामीले त्यसलाई एउटा ठीक तरिकामा लानु पर्यो। हामी जति मन लाग्यो त्यति बजे खाना खान्छौँ अथवा जति जसले जे दियो त्यही खाजा खान्छौँ हैन, समय छैन, पानी ठिकठाकसँग पिउँदैनौँ, ठिक समयमा सुत्दैनौँ, ठिक समयमा उठ्दैनौँ। यो सिम्पल कुराहरू हामीले बुझेकै छौँ, ठिक समयमा गर्नुपर्छ भन्ने हैन। कुनै परिस्थितिले सिर्जना गरेको अवस्था बाहेक हामी ठिक समयमा गर्नुपर्छ भन्ने बुझेका छौँ, तर हामीले त्यसलाई लागू गरेका छौँ त? त्यो कुरा चाहिँ रिएक्जामिन गर्नु पर्यो, रियलाइजेसन गर्नु पर्यो। बिहान उठ्नासाथ हाम्रो के हुन्छ, प्रायसो अहिलेको परिस्थितिमा कतिजना संक्रमण भयो होला हैन, अहिले कोरोनाको अवस्था छ, कोरोनाले कतिजना मर्यो होला, नेगेटिभ कुराहरू, समाचार हैन, बिहान उठ्नासाथ फेसबुकमा कति लाइक आयो होला हैन, यस्ता हरेक कुराहरूलाई चाहिँ हाम्रो ध्यान आकृष्ट गरिरहेको हुन्छ। ओछ्यानमै हामी चाहिँ मोबाइल तान्छौँ, ओछ्यानमै हामी टिभी हेर्छौँ, ओछ्यानमै हामी चाहिँ पत्र पत्रिका पढ्छौँ, चिया पिउँछौँ, खाजा खान्छौँ भनेपछि यी कुराहरूले हाम्रो लाइफस्टाइललाई पक्कै पनि गडबड गर्न सुरु गरेको हुन्छ बिहानदेखि नै। त्यसकारण चाहिँ बिहानदेखि नै समाचारमा के हुन्छ, प्रायसो नेगेटिभ कुराहरू बढी हुन्छ। त्यसकारण चाहिँ माइन्डलाई नेगेटिभ बनाउने किन, बिहानदेखि नै पोजिटिभ हुनुस्। पोजिटिभ हुन के गर्नु पर्यो, बिहान चाहिँ उठ्नासाथ पानी पिउने, योग गर्ने, लघु शङ्ख प्रक्षालन योग भनेको छ। केही
निश्चित आसन प्राणायामहरू छ, ती अभ्यासहरू गर्ने, पेटमा दबाब दिने, घर्षण गर्ने इत्यादि गर्ने। बिहान उठ्न साथ चाहिँ हामीले यी कुराहरूलाई गर्दै शौचालयलाई प्रयोग गर्नु पर्यो, शौच जानु पर्यो है। कतिपय अवस्थामा हामी कति प्रेसर भएको छैन भन्दै प्रेसर क्रिएट गर्दैनौँ, पेटमा चाहिँ दिशा राख्दै अफिसमा जान्छौँ। विचार गरौँ त, एकछिन तपाईँले आफ्नो दिशालाई, कहिले अलिक घिनलाग्ने कुरा हो, आफ्नो दिशालाई हातमा समात्नु भएको छ, तर हामी पेटमा त लिएर हिँडिरहेका छौँ नि, हैन? त्यसकारण चाहिँ बिहान उठ्न साथै के गर्नु पर्यो? फोहोर फाल्नु पर्यो, पेटको फोहोर फाल्नु पर्यो हैन? पेट सफा हुने उपाय गर्नु पर्यो। योगमा विभिन्न खालका अभ्यासहरू छन् जसले शोधन गर्दछ शरीरको, शोधन गर्दछ मनको, शोधन गर्दछ विचार र भावनाहरूको। त्यसकारण चाहिँ हामीले के गर्नु पर्यो? शरीरलाई ठीक राख्नु पर्यो। विभिन्न सरसफाइ, बिहान उठ्न साथ दाँतको सफाइ, नाकको सफाइ, मुखको सफाइ, आँखाको सफाइ, पेटको सफाइ गर्दै गर्दै मनको सफाइ, विचारको सफाइ। बिहानदेखि नै के गर्छौँ? हामी सकारात्मक बनाऊ। हामी नेगेटिभ भइरहेछौँ, नेगेटिभ कुरालाई हामीले पहिला ग्रहण गरिरहेछौँ। त्यसकारण चाहिँ त्यसलाई के गरौँ? हटाउँ, त्यसलाई चाहिँ निमिट्यान्न पारौँ, सकारात्मक बन्ने प्रयास गरौँ। मनमा नकारात्मक भावना आउन सक्छन्, जताततै समस्या छन्, समस्याको समाधान पनि छ हैन? समय आउनुपर्छ, समयलाई पर्खिनुपर्छ। आज मानसिक समस्या यति धेरै बढिरहेछ कि यो लकडाउनमा मात्रै धेरै मान्छेहरू के छन्? मानसिक समस्याबाट ग्रस्त छन्। कारण के हो त? यही टेलिभिजन हेर्यो, यही नेगेटिभ कुराहरू सोच्यो, यही मोबाइलहरू चलायो अनावश्यक। सकारात्मक कुरामा ध्यान गएको छैन, नकारात्मक कुरा मात्रै ध्यान गएको छ। त्यसकारण चाहिँ समस्या समाधान हुन्छ, समाधान हुन्छ, समाधान हुन्छ। यो कुरालाई हामी पोजिटिभ वेबाट सोचौँ। त्यसले गर्दाखेरि हाम्रो मनमा सकारात्मक आज नहोला, 1 हप्तापछि अथवा 15 दिनपछि अथवा 1 महिनापछि अवश्य हुन्छ। मनलाई पनि बानी गराउनु पर्यो। मनलाई नेगेटिभ वेमा लग्ने बानी गर्दाखेरि के हुन्छ? अहिले आत्महत्याको दर लकडाउनमा पनि 1100 भन्दा बढी भइरहेछ। हाम्रो मुलुक त टप 10 भित्र पर्दो रहेछ, टप 10-12 सम्ममा यो आत्महत्या भनेपछि यो संसारको कुरामा हामी चाहिँ यस्तो नेगेटिभ बढी छौँ रहेछ। त्यसकारण चाहिँ यसलाई पोजिटिभ बनाउने के हो त? बिहानदेखि नै हामीले आफ्नो लाइफस्टाइललाई मोडिफाई गर्ने, बिहानदेखि नै सकारात्मक हुने। बिहान तपाईँले 1 घण्टा टाइम दिनुभयो भने के हुन्छ? तपाईँ चाहिँ सकारात्मक बन्नुहुन्छ। योग 1 घण्टा मात्र गर्ने हैन, योग भनेको एलर्टनेस हो। योग भनेको 24 घण्टा गर्नुपर्छ हैन? योग भनेको खालि आसन प्राणायाम मात्रै गर्ने, फाफु गर्ने, अलिअलि एक्सरसाइजहरू चलाउने, जिउ चलाउने यति मात्र होइन, श्वास लिने मात्र होइन। यो भनेको एलर्टनेस हो। योग हामी 24 घण्टा एलर्ट हुनुपर्छ। हाम्रो माइन्डलाई शिथिल राख्नु पर्यो, मनलाई शान्त राख्नु पर्यो, हाम्रा विचारहरूलाई रोक्नु पर्यो, विचारहरूलाई गलत दिशामा जानु हुँदैन। यही नै योग हो। त्यसकारण चाहिँ हामीले के गर्नु पर्यो? यो कुरा बिहानदेखि नै सुरुवात गर्नु पर्यो। यति मात्र मैले, यहाँहरूले बुझ्नुहुन्छ, मैले बुझ्नु भएको छैन भनेको होइन, म झकझकाएको मात्रै हो। त्यसकारण चाहिँ यो कुराहरूलाई फलो गरौँ। अब हाम्रो शौच गर्ने शैली हेरौँ है। बिहान उठ्न साथ कमोड, यहाँ चाहिँ यो शौचलाई किन प्राथमिकता दिएको भने बिहान हामी पेट सफा भयो भने हामी बिहान कहिलेकाहीँ हुन्छ नि, एक्सरसाइज गऱ्यौँ, नुहायौँ भने आज दिनभरि आहा कति आनन्द, रिल्याक्स फिल भन्ने भावनाबाट प्रेरित हुन्छौँ हैन? त्यसकारण चाहिँ यो बिहान उठ्न साथ शौचालयलाई यो ऋषि मुनिहरूले प्राथमिकता दिएका छन्। शौच र यम र नियममा चाहिँ शौचको कुरा आउँछ। नियममा चाहिँ हामीले शौचलाई ध्यान दिनु पर्यो, सरसफाइलाई ध्यान दिनु पर्यो। तर हाम्रो आजकलको शौचालय कमोड स्टाइलको छ, यसले त्यति राम्रो पेट सफा हुँदैन। प्यान स्टाइलकोमा बस्यो भने पेट सफा हुन्छ भन्ने एउटा अवधारणा हो। त्यसकारण चाहिँ यो शौच भन्ने कुरा केवल शारीरिक दिशा पिसाब जाने मात्रै होइन है मित्रहरू। शौच भनेको त के हो? यो हाम्रो शारीरिक कुराहरू जुन बाहिर हामी नुहाउने, धुने, अहिले मैले भने कुल्ला गर्ने, पेट पानी पिएर वमन गर्ने, नाकहरू सफा गर्ने, नेती गर्ने इत्यादि विभिन्न खालका अभ्यासहरू छन् ऋषि मुनिहरूको देन।
यसरी नै हामीले विचारहरूलाई पनि सफा गर्नुपर्छ। बिहान उठेदेखि नै सकारात्मक हुनु पर्यो, नेगेटिभ हुनु भएन। पोजिटिभ वेमा लाने कसरी तरिकाहरू छन् विभिन्न खालका, त्यो अभ्यास गरौँ, सिकौँ। त्यसकारण चाहिँ यी शौच एउटा दिशा पिसाब मात्र नभएर विचारको पनि शौच हो। विचारलाई पनि सरसफाइ गर्नुपर्छ, आफ्नो भावनालाई, इमोसनहरूलाई चाहिँ सफा गर्नुपर्छ, आफ्ना बिहेभियर एक्टिभिटीहरूलाई पनि सफा गर्नुपर्छ। र बिहान उठेर तपाईँ ऐना हेर्नुहोस्, ब्रस गर्नुहोस्, दाढी काट्नुहोस्, मुख धुनुहोस्, अनि सकारात्मक विचार लिनुहोस्। आजको दिन मेरो एकदम राम्रो हुनेछ, आजको दिन एकदम राम्रो हुनेछ, आजको दिन असाध्यै राम्रो हुनेछ। तपाईँ सोच्नुहोस् अनि तपाईँले फिल गर्नुहोस्। करिब 1 महिनापछि तपाईँले नोट गर्नुहोस् कि आफ्नो हरेक पक्षहरू सुधार भइरहेछन्। योगले तनावलाई कम गर्छ। अहिलेको अवस्थामा जीवनशैलीको विभिन्न कुराहरू गर्दाखेरि योगलाई नकार्न सकिँदैन। अब केही दिनपछि अन्तर्राष्ट्रिय योग दिवस पनि आउँदैछ, जुन 21। हामी त्यसलाई पनि ध्यान दिएर योग नियमित गरौँ। त्यो दिनमा हामी विशेष कार्यक्रमहरू गर्छौँ। अहिलेदेखि नै हामी योग गर्नतिर लागौँ। योगले धेरै समस्याहरू सल्भ गर्छन्, हैन? शारीरिक स्वास्थ्य प्राप्त हुन्छ, मानसिक स्वास्थ्य प्राप्त हुन्छ, योगले सोसियल रिलेसनसिप कायम हुन्छ र अध्यात्मवादको जागरण हुन्छ, जुन चाहिँ हाम्रो शरीरलाई राम्रो गर्छ। योगले कर्ममा कुशलता ल्याउँछ। योगले, म योगको पनि विद्यार्थी भएको हुनाले योगलाई अलिकति महत्त्व दिन यहाँहरूलाई आग्रह गर्दछु। योगले हामीलाई स्वावलम्बनको मार्गमा अगाडि बढाउँछ, किनभने योगले कर्ममा कुशलता ल्याउँछ। त्यसकारण चाहिँ योगले समानताको भावना विकास गर्छ। योगले चित्तवृत्तिहरू, मनका विभिन्न विकारहरूलाई, मनको चञ्चलतालाई घटाउँछ, विकारहरूलाई नष्ट गर्छ। त्यसकारण चाहिँ योग गरौँ। अब कतिपय अवस्थामा योग गर्ने तरिकाहरू मिलेको छैन, है? योग गर्ने बिहानको समय योग गर्ने हो, भ्याएन भने बेलुका पनि गर्नुहुन्छ। योग चाहिँ नबुझिकन गर्ने हुन्छ, नियमित नगर्ने हुन्छ, शरीरको आवश्यकता नबुझेर गर्ने खालका हुन्छन्। हीन योग, मिथ्या योग, अति योग, हैन? नकारात्मक योगका शैलीहरू हुन् भने सकारात्मक के हो त? योगमा बुझेर मात्र अभ्यास गर्ने, पूर्ण रूपले अभ्यास गर्ने। आजकल अधकल्चो योग गरिरहेको हुन्छ, 2-4वटा आसन गरेर योग भयो, त्यो होइन। अष्टाङ्ग योगलाई यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, समाधिसम्म त हामी पुग्न नसकौँला, कमसेकम ध्यानसम्म त गरौँ न। अनि बिस्तारै बिस्तारै योग हुन थाल्छ। हामी अभ्यास गर्दै गएपछि बल्ल योगलाई अभ्यास गर्ने होइन कि अभ्यास गर्दै गर्दै गएपछि बल्ल योग हुने हो। त्यसकारण चाहिँ योग केमा त? परम चैतन्यसँग चाहिँ जोडिने अवस्था। भनेपछि हामी एकदम विशाल लक्ष्यका साथ योग गर्यौं भने कमसेकम केही लक्ष्यहरू त प्राप्त हुन्छन्। शरीरको आवश्यकता अनुसार योग गर्नु पर्यो। आवश्यकता, उमेर, हैन, क्षमता। आजकल उमेर ढल्किरहेको हुन्छ, मान्छेले एकदम बच्चाले गर्ने खालका योगहरू जथाभावी गरे हुन्छन्, त्यसले गर्दा समस्या आउँछ, दोष योगलाई। त्यसकारण चाहिँ सही छनौट गर्नु पर्यो। त्यसकारण चाहिँ यो लाइफस्टाइलमा योगिक जीवनशैलीलाई फलो गरियो भने त्यो पनि सकारात्मक आहार विहारको कुराहरू त्यसमा आउँछ, सात्विक विचारहरू, भावना, खानपानको कुराहरू आउँछन्। हाम्रा विभिन्न नेगेटिभ इमोसनलाई हटाउने कुराहरू योगले सिकाउँछ। भनेपछि हरेक कुरालाई चाहिँ योगले गाइड गरिरहेको छ। एकछिन हेरौँ त यहाँ योगका कति फाइदा छन्, कति धेरै फाइदा छन्। त्यसकारण चाहिँ विदेशीहरूले योगलाई अपनाइरहेका छन्। हामी हाम्रै देशमा यो जन्मिएको योग हामीले बिर्सिँदैछौँ र बिस्तारै बिस्तारै हामी सम्झने प्रयास गरिरहेछौँ, सम्झाउने प्रयास गरिरहेछौँ। यसले तनाव व्यवस्थापन हुन्छ, हैन? यसले चाहिँ हाम्रो सृजनशीलता, मनलाई चाहिँ लैजान्छ। फिटनेस शरीरको, मनको, विचारको, भावनाहरू सबैमा फिट राख्छ, हैन? त्यसलाई ब्यालेन्स राख्छ। त्यसकारण धेरै रोगहरूमा यो लाग्छ, काम लाग्छ भने कतिपय रोग लाग्नै नदिस्ने अवस्था प्रिभेन्सनको काम गर्छ। यसले रिल्याक्स गर्छ माइन्ड, बडीलाई, हैन, स्पिरिचुअललाई। त्यसकारण चाहिँ हरेक कुराहरूलाई हामीले लाइफस्टाइललाई मोडिफिकेसन गर्नु छ भने मित्रहरू योग गरौँ। योगका हरेक अभ्यासहरू गरौँ। योग, ज्ञान योग, कर्मयोग, भक्ति योग, हठयोग, कुण्डलिनी योग, थुप्रै प्रकारका योगहरू छन्, अष्टाङ्ग योगहरू छन्। ती कुराहरूलाई अभ्यास गरौँ। त्यसले चाहिँ हाम्रो के हुन्छ त? जीवनशैलीलाई आमूल परिवर्तन गर्न सघाउँछ।
अब व्यायाम गर्ने हामी कतिपय चाहिँ बिहानको सुरुवात व्यायाम कसलाई योगमा त्यति इन्ट्रेस्ट नभएको छ भने इन्ट्रेस्ट जगाउनुहोस्। योग व्यायाम मात्र होइन, धेरै कुरा हो। व्यायाम एउटा सानो पक्ष हो भने योग विशाल पक्ष हो। व्यायामबाट सुरुवात गर्छौँ, कसैले खेल्छौँ, ब्याडमिन्टन खेल्छौँ, त्यो पनि नराम्रो होइन, तर त्यसलाई पनि हामीले एउटा रेगुलर वेमा गइरहेको हुँदैनौँ। कहिलेकाहीँ पानी पर्छ, हामी मर्निङ वाक जानै छोड्छौँ। कतिपय खेलहरू खेलिरहेको हुन्छन्, पानी पर्यो भने खेल्दै खेल्दैनौँ होइन। कतिपय अल्छी लाग्यो, अब बाहिर निस्कियो, ग्रुपमा गएर खेल्यो, खेल्नै मन लागेको हुँदैन। त्यसकारण त्यस्तो अवस्थामा के गर्ने, योग एउटा घरमै ओछ्यानमै बसिराखेर पनि अभ्यास गर्न सक्ने माध्यम हो। र यदि एक्सर्साइज गर्नुहुन्छ भने पनि रेगुलर गर्नुहोस्, त्यो नियमित गर्नुहोस्, आफ्नो शारीरिक अवस्था अनुसार गर्नुहोस् हैन। कहिलेकाहीँ हामी एकदम मोटो जिउ छ, अब डाक्टरले भन्नुभयो एक्सर्साइज गर्नु पर्यो, तुरुन्तै ब्याडमिन्टन लिएर अगाडि बढ्यो, उफ्रिन थाल्यो भने उता घुँडा दुख्ने, उता मुटुको समस्या, कहिलेकाहीँ त खेल्दा खेल्दै के हुन्छ, हार्ट एटेक आउन सक्छ। त्यसकारण आफ्नो शरीरको अवस्था अनुसार पनि हामीले खेल्नुपर्छ, नत्र चाहिँ त्यसले नकारात्मक समस्याहरू सृजना हुन्छ। अब कतिपय अवस्थामा व्यायामहरू के हुन्छन्, सक्रिय खालका व्यायाम हुन्छ। हामी हात चलाउँछौँ, खुट्टा चलाउँछौँ, टाउको चलाउँछौँ, जिउका विभिन्न पार्टलाई चलाउँछौँ र कहिलेकाहीँ नचलाइकन पनि एक्सर्साइज गर्न सक्छौँ। कहिलेकाहीँ हामी जस्तै विभिन्न किसिमका निष्क्रिय व्यायामहरू, कतिपय वृद्ध अवस्थामा हामीले आफैले बुढाबुढीहरूलाई अहिले विशेष केयर गर्नुपर्ने हुन्छ, उहाँहरूलाई एक्सर्साइज गर्न समस्या हुन्छ। यस्तो अवस्थामा के गरिदिनु पर्यो त, आफूले घरको पारिवारिक अवस्थालाई पनि ध्यान दिएर अलि वृद्धहरूको सेवा गर्नु पर्यो। अलि उमेर ढल्केकाहरूलाई हामीले एक्सर्साइज गराइदिनु पर्यो हैन। सक्रिय व्यायाममा व्यक्ति आफै सक्रिय भएर गरिरहेको हुन्छ, सक्ने मान्छेलाई त त्यो ठिक छ। निष्क्रिय व्यायाममा चाहिँ आफूले पहिला के गरिदिने, सक्रिय हुने। अरू निष्क्रिय छ भने, नसक्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि के गरिदिने, एक्सर्साइज गरिदिने। कहिलेकाहीँ निष्क्रिय व्यायाममा चाहिँ मालिस, व्यायाम नभइकन, व्यायाम त होइन तर व्यायाम भन्दा पनि बढी फाइदा हुन्छ मालिसबाट। प्राकृतिक चिकित्साको विधि हो मालिस। प्राकृतिक चिकित्सामा चाहिँ हामीले विभिन्न वेबाट मसाजहरू गर्छौँ बिरामीहरूलाई र स्वस्थहरूलाई पनि। स्वस्थ व्यक्तिले मसाज गर्यो भने के हुन्छ त भन्दाखेरि, तपाईँ जुन एक्सर्साइजहरू हात चलाउने, जिउ चलाउने इत्यादि गर्नुहुन्छ, त्यो जिउ चलाउने भन्दा पनि प्रत्येक पर्सनलाई चाहिँ हामी चलायौँ, मालिस गऱ्यौँ, फ्रिक्सन गऱ्यौँ, रगड्यौँ, बिस्तारै यस्तो यस्तो गऱ्यौँ, चलायौँ भने के हुन्छ त, त्यो भागको हाड नसा अनि ब्लड सर्कुलेसन अनि विभिन्न छालाको भागहरू भनेपछि हरेक कुराहरू निष्क्रिय भइरहेको अवस्थामा हुन्छन् भने त्यो सक्रिय हुन थाल्छ। भनेपछि यो व्यायाम एक किसिमको व्यायाम नै हो, मालिस गर्ने पनि। त्यसले इम्युनिटी इन्हान्स हुन्छ, इम्युनिटी बढ्दछ। कसरी, तपाईँको छाला चल्छ, छालाबाट विकारहरू निस्किने मात्रा बढ्छ, छालाको रेस्पिरेसन पनि हुन्छ, 20% जति रेस्पिरेसन छालाबाट पनि हुन्छ। भनेपछि त्यो कुरालाई पनि के हुन्छ त, हामीले छालाका रौँ कुपहरू खुल्न थालेपछि अनि त्यसले के हुन्छ, विकार निकाल्छ, पसिना निकाल्छ, त्यहाँ भित्रको बोसोहरू कटौती हुन थाल्छन्, कोलेस्ट्रोलहरू घट्छन् हैन, ट्राइग्लिसराइड, युरिक एसिडहरू, विभिन्न खालका कुराहरूलाई चाहिँ शरीरमा घुल्ने र त्यसलाई निकाल्नलाई मद्दत गर्दछ। अर्को कुरा, ब्लड सर्कुलेसन बढिसकेपछि त्यसले चाहिँ हाम्रो विभिन्न क्रियाकलापहरू, शरीरको इम्युनिटीदेखि लिएर अन्य ट्रान्सपोर्टेसनसम्मका कुराहरूलाई चाहिँ सहयोग गर्छ। भनेपछि हामीले के गर्नु पर्यो, बिहान उठेर हामी योग गर्छौँ अथवा गरिनुभन्दा अगाडि नुहाउँछौँ अथवा योग एक्सर्साइजहरू गरेपछि नुहाउँछौँ भने त्यो नुहाएको अवस्थामा नुहाउनुभन्दा अगाडि 10 मिनट जति हामीले बडीमा फ्रिक्सन गर्नु पर्यो। शरीरको प्रत्येक भागलाई फ्रिक्सन गर्नु पर्यो, हातले रगड्नु पर्यो, रगड्ने, सबै ठाउँमा चलाउने हैन। चलाइसकेपछि के हुन्छ त, त्यसले हाम्रो शरीरमा चाहिँ हाम्रो सबै गतिविधिहरू, शारीरिक सक्रियता बढ्छ, हार्मोनहरूको कुराहरूमा फाइदा हुन्छ। पोजिटिभ भएर गर्नु पर्यो, यसले यस्तो गर्छ, मलाई फाइदा गर्छ भनेर गर्नु पर्यो। र नसक्ने मान्छेहरूलाई पनि यसरी फ्रिक्सन गर्ने, तेल लगाएर मालिस गर्ने, नुहाउनुभन्दा अगाडि सुक्खा फ्रिक्सन गर्ने अथवा तेल लगाएर पनि मालिसहरू गर्न सकिन्छ। र
मालिस गरेपछि नुहाइदिनु पर्यो, पखाल्नु पर्यो जिउलाई, अथवा सकिएन भने एउटा तालोले पुस्नु पर्यो। किनभने फ्रिक्सन गर्दाखेरि हिट पैदा हुन्छ, हिट पैदा भएपछि त्यसलाई फेरि अनि नर्मल कन्डिसनमा ल्याउनलाई चिसो रुमालले सट्ट पुस्दिएपछि त्यसले फाइदा हुन्छ। यो सिम्पल कुरा, तर कति छ, कति फाइदा छ। हामी चाहिँ डाक्टर कहाँ कति कोलेस्ट्रोल सधैँ नाप्न गइरहेका हुन्छौँ, युरिक एसिड नाप्न गइरहेका हुन्छौँ, तर अब मेरो युरिक एसिड ठिक छ, अब मेरो कोलेस्ट्रोल ठिक छ, अब मेरो सबै बडीका कम्पोनेन्टहरू ठिक छन् भन्ने हिसाबले नियमहरूलाई पालना गरियो भने त्यसलाई के हुन्छ त, तपाईमा लाइफस्टाइल सुधारिएको मानिन्छ। त्यसले तपाईमा आत्मसन्तुष्टि आउँछ, तपाईमा चाहिँ एउटा पोजिटिभ भावनाको विकास हुन्छ। यसै नै प्राकृतिक चिकित्साका अन्य थुप्रै विधिहरू छन् जसले अहिलेको अवस्थामा तपाईले बाफ लिने हैन, दिनदिनै बाफ लिने अनि दिनदिनै चाहिँ गार्गल गर्ने, विशेष गरेर रुगा खोकी लाग्यो भने अथवा तपाईँ चाहिँ कहिलेकाहीँ बाफ चाहिँ रुगा खोकी लाग्दा मात्रै होइन कि, त्यो बाफ भनेको पानी हो। जसरी तपाईँ नुहाउनुहुन्छ त्यसरी नै कहिलेकाहीँ दिनको एकचोटि अथवा हप्तामा 2-3 पटक भए पनि बाफ लियो भने नाकभित्र जुन पानी जान्छ त्यो ठोकिएर फेरि तलै आउँछ, आएपछि भित्रको फोहोरहरू झर्छन्। अहिले कोरोनाको कन्डिसनमा एउटा नाक पनि कोरोनाको प्रवेशद्वार हो। त्यसकारण चाहिँ यसलाई सफा राख्नलाई, नाक सफा गर्नेदेखि लिएर अनि बाफ साफ लिने यो कुराहरूलाई पनि हामीले लाइफस्टाइलको एउटा पक्षको रूपमा गर्यौं भने त्यो भोलि पर्सि के हुन्छ त, त्यो एउटा बानी बन्छ अनि त्यसपछि तपाईको लाइफ चाहिँ के हुन्छ, लाइफस्टाइल मोडिफाई भएको मानिन्छ, स्वस्थ हुन्छ। अब हाम्रो खानपानको शैली हेरौं। हाम्रो खानपान चाहिँ अहिले के कस्तो छ, अव्यवस्थित छ। हामीले खानपानलाई एउटा सही ढंगबाट अगाडि लगेका छैनौं। सही ढंगबाट अगाडि नलैजाँदाखेरि के हुन्छ त, त्यसले रोग निम्त्याएको छ। हामीले प्राकृतिक खानपान खाएका छैनौं, अप्राकृतिक खाछौं। धेरै कुराहरू मिसाएर खाछौं हैन। एउटा कुरा खाए पनि त्यो चाहिँ इम्ब्यालेन्स किसिमले खाछौं, ब्यालेन्स गरेर खाछौं। यसरी जथाभावी खाँदाखेरि हाम्रो के हुन्छ त, हाम्रो खानपानको स्टाइललाई चाहिँ त्यो नकारात्मकतातिर गइरहेको मानिन्छ। खानपानले गर्दा धेरै रोग लाग्छन् हैन। मेन रोग लाग्ने कारण नै खानपान भएको हुनाले म अहिले खानपानलाई अलिकति जोड दिइरहेको छु। लाइफस्टाइलको एउटा महत्त्वपूर्ण पक्ष हो अहिले मैले भने आहार। आहारमा हामीले जथाभावी खाइरहेछौं, अप्राकृतिक खाइरहेछौं, ठिक किसिमले खाइरहेका छैनौं। त्यो कुराहरूलाई हामीले के गर्नुपर्छ, सुधार्नुपर्छ। कसरी सुधार्ने त, हाम्रा गलत पक्षहरू छन्। हामी खानपानलाई चाहिँ टिभी हेर्दै खाँदै गरिरहेछौं, त्यो गलत हो। कुनै कुरा गर्दै खाइरहेका हुन्छौं। पहिला पहिला हाम्रो प्रचलन के हुन्थ्यो, कुरा गर्नु हुन्न, बोल्नु हुँदैन, पाप लाग्छ हैन। हाम्रा पिता पुर्खाहरूले चाहिँ भनिरहेको, खाँदाखेरि बोल्नु हुँदैन, खाँदाखेरि हात खुट्टा, पहिला पहिला त अझै धोती फेरेर खाने चलन थियो कतिपय जनजातिहरुमा पनि हैन। भनेपछि यो हात गोडा धोएर नुहाएर खाने चलन थियो। यद्यपि कतिपय ठाउँमा अझै छँदैछ, तर हामीले अहिले मोडर्न हुने नाउँमा चाहिँ हामीले के गरिरहेछौं, लापरवाही गरिरहेछौं। खाँदाखेरि पनि गफ, खाँदाखेरि पनि के हुन्छ, कतिपय ठाउँमा डिस्कस भइरहेको हुन्छ। भनेपछि यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, गफ नगरिकन खानु पर्यो हैन। एउटा नपच्दै अर्को खाना खाइरहेका हुन्छौं, स्वादको लागि मात्र खाइरहेका हुन्छौं, अप्राकृतिक खाइरहेका हुन्छौं, नचप्पाइकन खाइरहेका हुन्छौं, फास्ट फुड खाइरहेका हुन्छौं। यसकारण चाहिँ यो फास्ट फुड आजकल प्रचलन बढी भएको छ। छिटो छिटो खाने, छिटो छिटो मर्ने हैन, छिटो छिटो खाने, छिटो छिटो बुढो हुने, छिटो छिटो खाने, छिटो छिटो रोगले ग्रस्त हुने। त्यसकारण चाहिँ हामीले यो नेचुरल कुराहरूलाई प्रशय दिनुपर्छ। फास्ट फुडमा आएका विकृतिहरू, पिज्जा बर्गर, अहिले पिज्जा बर्गर जेनेरेसन नै छ भनेपछि उहाँहरूले सुधार्नु पर्यो आफूलाई हैन। पहिला नेचुरल खाना खाएको मान्छेहरूलाई त अहिले क्यान्सरहरू कति भइरहेछ भने अहिलेको अवस्था हेरौँ त, जताभावी मिसावट छ अनि अप्राकृतिक छ हैन। यो कुराहरू विभिन्न केमिकलका रूपमा चाहिँ विभिन्न खालका खानपानहरू आएका छन्, खानपानमा मिसिरहेका छन्। भनेपछि यो कुराहरूलाई हामीले सुधार्नु जरुरी छ
र परम्परागत खानपानलाई बचाइराख्नु जरुरी छ। परम्परागत हाम्रा चाडबाडमा विभिन्न किसिमका खानपानहरू हुन्छन्, त्यसलाई बचाउनु छ। त्यसकारण चाहिँ परम्परागत खानपानहरू हाम्रा गाउँघरमा प्रयोग गरिन्थे। आजकल गाउँघर पनि चाउचाउमय भएको छ है। गाउँघर पनि मकै, भटमास, चिउरा इत्यादि जुन खाइन्थ्यो त्यो चाहिँ छोडेर धेरै ठाउँमा चाहिँ के छ, चाउचाउ प्रयोग गर्न थालेको छ, पाउरोटी, बिस्कुट इत्यादि प्रयोग गर्न थालेको छ। त्यसलाई सुधार्नु जरुरी छ। खाउँ तर सीमित मात्रामा खाउँ, कहिलेकाहीँ खाउँ, सधैँ अप्राकृतिक नखाउँ। व्यवहारिक बनौँ र त्यसलाई हामीले व्यवहारमा लागू गरौँ। जरुरी कुरा यहाँ छ। हामी यहाँ मैले एउटा लेखेको छु, गाडी वा बाइकमा इन्धन मिसिएला भन्ने पिर हुन्छ, मिसावटको कुरा गर्दाखेरि हैन। तर हामी चाहिँ आफ्नो यो शरीर रूपी यो चाहिँ यन्त्र गाडी, यसमा हामी जथाभावी हालेका छौँ, जे पनि हालेका छौँ। धन्न हाम्रो पेट, धन्न हाम्रो शरीरका विभिन्न अङ्गहरू चलिरहेको छ। हामी यसको बारेमा सोच्दैनौँ। मुटुको बारेमा सोचेका छौँ, कम सोचेका छौँ। बिचरा मुटु 24 घण्टा काम गरिरहेको छ। किडनीले काम गरिरहेको छ, विभिन्न अङ्ग प्रत्यङ्गले काम गरिरहेको छ। तर हामीले ती अङ्गहरूको बारेमा सोचेनौँ। न पानी खायौँ, न चिल्लो कम खायौँ, न एक्सर्साइज गर्यौँ, सबै कुरा गडबड गर्दैछौँ। त्यसकारण चाहिँ सुधारौँ। खाने शैलीलाई सन्तुलित खाना खानु पर्यो हैन। कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो, फ्याट, खनिज, पानी, रेसा, सन्तुलन मिसाएको खानेकुराहरू, सन्तुलित मिलाएको खानेकुराहरू खानु पर्यो। हामी त्यसलाई विचार गरेका छैनौँ। हाम्रो दाल, भात, तरकारी, अचार एउटा ब्यालेन्स डाइट हो, सागपात, तर त्यसलाई पनि हामीले गडबड गरेर खाइरहेका छौँ। पूरक खाना, शरीरमा जुन पोषण कम छ त्यसलाई चाहिँ पुरा परिपूर्ति गर्ने हिसाबले खानुपर्छ। शरीरको आन्तरिक सफाइ गर्ने शोधक खानेकुरा खानुपर्छ। कहिलेकाहीँ विकार हटाउनु पर्ने खालको, विकार निष्कासन गर्ने खालको खानाहरू खानुपर्छ र कहिलेकाहीँ थेराप्युटिक खानाहरू खानुपर्छ रोग निको पार्नलाई। यो अवस्थामा हामीले नियम पालना गर्यौँ भने, खानपानको शैली मिलायौँ भने त्यसले के हुन्छ, ठिक अवस्थामा लैजान्छ। सन्तुलित भोजनमा हैन सबै कुरा मिल्नु पर्यो। यो चोकर, फल, तरकारी, दही, दूध, चिल्लो, दाल, गेडागुडी, पानी इत्यादि हैन। एउटा त्यही ब्यालेन्स डाइट हुनलाई एउटा चार्ट छ यहाँ। त्यो चार्टमा ब्यालेन्स डाइट हुनलाई, तर हाम्रो ब्यालेन्स डाइट चाहिँ के छ त, गडबड छ। हाम्रो खानपानको जुन तरिका हामीले यसरी लानुपर्छ, तर हामीले के गरिरहेका छौँ, चिल्लोलाई सबभन्दा तल ल्याएका छौँ, अर्थात् सबभन्दा बढी खाइरहेका हुन्छौँ। चिल्लोलाई जुन कि सबभन्दा माथि छ, चिल्लो कुराहरू, त्यो कुराहरूलाई चिल्लो, गुलियो, नुनिलो इत्यादि कुराहरू चाहिँ के छ, त्यसलाई चाहिँ अलि घटाउनु पर्छ। तर हामीले फुड पिरामिडलाई बुझेनौँ, गलत प्रयोग गरिरहेका छौँ। खानपानलाई चिल्लो, चाप्लो, अप्राकृतिकलाई खाछौँ, क्या चाहिँ बढी खाछौँ र प्राकृतिक कुराहरूलाई कम खाछौँ। त्यसकारण चाहिँ त्यो कुरामा सुधार्नु पर्यो। हामीलाई थाहा छ तर हामीले गर्दैनौँ। त्यो नगर्नु नै के हो त, लाइफस्टाइलको एउटा गडबडी गर्ने कारक तत्त्व हो। हामीले हेरौँ, अब यहाँ हेरौँ, एउटा चाहिँ भात हामी कसरी खान्छौँ, भात धेरै, तरकारी भात 70% जति, दाल, गेडागुडी 13, यो लमसम नेपालीले अहिले प्रयोग गरिरहेको कतिपय ठाउँमा, कतिपयले त सुधार्नु पनि भएको छ। तरकारी, सलाद 10%, अचार 2%, दही, दूध, मोही 5% हैन। अब यस्तो कुराहरू छ भने हाम्रो भातको मात्रालाई हामीले सुधार्नु पर्यो। भात कम खाने, हरियो सागपात तरकारी कम बढी खाने, त्यो गर्नु जरुरी छ। कतिपय कुराहरूलाई सुधारौँ। अप्राकृतिक खानपानलाई हामीले प्राकृतिक बनाएर खाउँ। कतिपय कुराहरू हामीले प्राकृतिक गुणलाई नष्ट गरेर पकाएको हुन्छौँ, खाएका हुन्छौँ। त्यो कुराहरूलाई अहिले जोगाउनु जरुरी छ। प्रकृतिको गुणलाई जोगाउनु जरुरी छ। हाम्रो इम्युनिटी बढाउनु छ भने अहिलेको अवस्थामा इम्युनिटी नै सबभन्दा ठुलो छ। लास्टसम्म हुने पनि इम्युनिटी नै चाहिने हो। जतिसुकै आज एउटा कोरोना आउला, अर्को साल अर्को आउला, कि हामी चाहिँ त्यो कोरोना भन्दै घरमा लुके जस्तै सधैँ लुकेर बस्ने हो त? त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त भने आफ्नो शरीरको स्टामिना बढाउनु पर्यो, मनको स्टामिना बढाउनु पर्यो, शरीर र मनलाई बलियो बनाउनु पर्यो। जब हामी शरीर र मनलाई बलियो बनाउँछौँ, त्यो
त्यसले हाम्रो इम्युनिटीलाई के गर्छ त बढाइरहेको हुन्छ। त्यसकारण चाहिँ शरीरलाई ठिक राख्नलाई ठिक किसिमले अमृत आहार भनिन्छ। अमृत आहार टुसा उम्रेको गेडागुडीहरू प्राय खाने गरौँ। टुसा उम्रेको चनामुङ, मेथी यिनीहरूलाई भिजाउने, अन्य कुराहरूलाई पनि भिजाउन सकिन्छ। तिनीहरू चाहिँ टुसा उम्रेपछि एकदम चपाई चपाई खाने, बिहानको खाजाको दिनको एक छाक, कमसे कम एक छाक चाहिँ अमृत आहार सकिन्छ भने सबै छाकमा चाहिँ अमृत आहारको केही अंश हुनु पर्यो। नत्र भने कहिलेकाहीँ होल एक छाक चाहिँ के गर्नु पर्यो, सकिन्छ भने सधैँ, सकिन्न भने कहिलेकाहीँ अमृत आहारलाई समावेश गर्नु पर्यो। हप्तामा तपाईँ 7 दिन मध्ये तपाईँ चाहिँ 3-4 दिन तपाईले खाजामा अमृत आहार लिन सक्नुहुन्छ, फुल र डेली बेसमा चाहिँ अलिकति सलाद, अलिकति टुसा उम्रेको, अलिकति फलफुल, अलिकति अनि काँचो कुराहरू, यस्तो अलिकति उसिनेको कुराहरू, यस्तो कुराहरूलाई चाहिँ केही न केही लियो भने त्यसले के हुन्छ, तपाईलाई जागरुक बनाइराख्छ। लाइफस्टाइलको जुन खानपान सम्बन्धी युनिटलाई सुधार्नलाई तपाईलाई के गर्छ, त्यसले जागरुक बनाइराख्छ। यस्ता कुराहरूलाई ध्यान दिऊ। अब कोरोना भाइरस भन्दा ठुलो महामारी सेतो विष हैन। सेतो विष के हुन्छ भने सेतो विषलाई कटौती गर्नु जरुरी छ। सेतो विषको महामारी अहिले व्यापक छ। चिनी, नुन, मैदा, सेतो चामल, दूध, आजकलको यङ जेनेरेसनमा छ पिज्जा पनि, पिज्जामा आउने खालको चीजहरू पनि के हो त म्याक्सिमम प्रयोग गरिरहेको हुन्छ। चीज ठीक किसिमले खायो भने के हुन्छ, त्यो चाहिँ थोरै थोरै मात्रा खायो भने त्यो विष हुँदैन। तर पिज्जा, बर्गरमा इत्यादिमा चीज यति धेरै हालिएको हुन्छ, त्यो चाहिँ विषको रूपमा काम गर्छ। त्यो पनि सेतो विष हो। त्यसकारण चाहिँ त्यो सेतो विषहरू दुध पनि मिसाएर बनाइएको छ। विभिन्न खालका नेचुरल दुध पाउन छोडिसक्यो। त्यसकारण त्यो पनि सेतो विष बन्दैछ। आजकल त यो यसो यहाँ हेर्नुस्, यो चाहिँ चिनी सम्बन्धी कति छ, हामी कति खाइरहेको छ। कुनै पार्टीमा गयौँ भने एक गिलास जुन एक गिलास हुन्छ कोल्ड ड्रिंक्स सर्भ गरेको, त्यो गिलास बराबर एउटा कोल्ड ड्रिंक्स हुन्छ। एउटा सानो खालको सिसाको बोतलको कोल्ड ड्रिंक्स, त्यसमा कमसे कम 7 चम्चा चिनी हुन्छ। 7 चम्चा चिनी, एकचोटि एक गिलास खाँदाखेरि 7 चम्चा चिनी। त्यसमा हामीले 3 गिलास खायौँ भने साथ त्यहाँ 21 चम्चा चिनी। हेर्नुस् त हाम्रो शरीरमा कति चिनी जाँदैछ। त्यसकारण चाहिँ त्यसलाई कटौती गर्नुस् मित्रहरू। कोल्ड ड्रिंक्स कटौती गर्नुस्। आफ्नो घरमा ल्याउनु छ भने पनि कहिले काहीँ मात्रै, महिनामा एकचोटि खाने गरेर मात्रै ल्याउनुस् अथवा 2 चोटि खाने मात्रै, सधैँ नखानुस्। गर्मी बढिरहेछ तराईतिर, अरु काठमाडौँतिर पनि, अरु ठाउँमा पनि, विभिन्न जिल्लाहरूमा। त्यस्तो अवस्थामा हामीले चिनीको मात्रा कटौती गर्न सकेनौँ भने त्यसले चाहिँ भोलि पर्सि डायबिटिज लगायत धेरै रोगहरू, मोटोपनको शिकार बन्नु पर्नेछ। त्यसले गर्दाखेरि हाम्रो लाइफस्टाइल ध्वस्त हुन्छ। त्यसकारण चाहिँ एउटा चिनीले नै धेरै रोग निम्त्याउन सक्छ। त्यसकारण त्यसलाई कम गरौँ, सकेसम्म घटाउँ सेतो विषलाई। अब चिनीको सट्टा के खाने त भने चिनीको सट्टा चाहिँ विकल्पमा सक्खर, भेली, मह हैन, सेतो विषको नुनको सट्टा चाहिँ उत्तम विकल्प र उत्तम विकल्प नखाने वा कम खाने भनिएको छ। नुन सिधै नुन खान सकिन्छ थोरै हैन, सकेसम्म कम खाने। जसलाई बढी पसिना आउँछ, बढी काम गर्न परिरहेछ भने अलिअलि चिनी हैन, बढी श्रम गर्न अलिअलि चिनी नुन खाँदाखेरि त्यति समस्या नहोला। तर कामै छैन, बसिरहेको छ भने त्यस्तो अवस्थामा नुन चिनीको मात्राहरू बढाइयो भने त्यो हानिकारक हुन्छ। किडनी सम्बन्धी रोगहरू आउँछन्, त्यसरी नै डायबिटिज हुन्छ, त्यसका अरू मोटोपनका समस्याहरू आउँछन्। सेतो चामल आजकलको खाने नै त्यही छ। सेतो चामल भनेपछि हामीले चामललाई कम खानु पर्यो, रेसासँग खानु पर्यो। चोकर नभएको मैदा हुन्छ, चोकर सहितको पिठो पाइन्छ, त्यो खानु पर्यो। होल ग्रेन खानु पर्यो। होल ग्रेनमा के हुन्छ त त्यसले रोगसँग लड्ने क्षमता बढाउँछ, पेटको सफा हुन्छ, आन्द्रामा चाहिँ कुचो लाउने काम गर्छ होल ग्रेन खाँदाखेरि, होल फाइबरयुक्त खानेकुरा खाँदाखेरि, रेसा खाँदाखेरि। भनेपछि अरू विभिन्न खालका मसलाहरू छन्, त्यो मसलालाई प्राकृतिक मसला, तर मसलालाई पनि हामीले मृत बनाएर खाइरहेछौँ। कतिपय अवस्थामा मसलामा भुटी हैन खान्छौँ। त्यसलाई चाहिँ जस्तै ज्वानो, यो विभिन्न खालका चाहिँ
पड्काएर खाने खालका लसुनहरू, त्यसमा प्राकृतिक गुण छन्, थेराप्युटिक भ्यालु छन्, त्यसलाई चाहिँ हामीले मारेर खायौं, त्यसलाई चाहिँ नष्ट गरेर खायौं। कतिपय सागहरूलाई पनि हामीले एकदम प्रेसर कुकरमा सिटी लगाएर अथवा धेरै भुटेर खाएका हुन्छौँ। त्यसरी खाँदाखेरि त्यसको गुण नष्ट हुन्छ, स्वाद मात्र बाँकी हुन्छ। स्वादको लागि मात्र खाने जसले गरिएको छ, त्यस्तो बानीलाई सुधार्नु आवश्यक छ। अब विकल्प, अहिलेको अवस्थामा विकल्प नदिकन समस्या मात्रै तेर्स्याएर भएन। चियाको विकल्प थुप्रै छन्। चियाको सबभन्दा ठुलो विकल्प के हो त? क्लियर टी, हैन? अर्थात् सादा पानी, सादा तातो पानी खायो भने त्यो चियाको विकल्प हुन्छ। चियामा आसक्ति धेरै नगर्नुस् र यदि चिया खानुहुन्छ भने पनि तपाईले चेन्ज गरी खानुस्। जहिले पनि चिया खाने, जहिले पनि कफी खाने, जहिले पनि कुनै एउटा निश्चित पेय खाने नगरिकन त्यसलाई विभिन्न खालका भेराइटीमा केन्द्रित गर्नुस्, हैन? जस्तै हर्बल टी, ग्रीन टी, फिका चिया, कागती चिया, कागती पानी, पुदिना राखेर, जस्तै पानी पकाए पुदिना राखेर अलिक खाने, तुलसीको पात राखेर खाने, हरियो तरकारीको सुप, चिया भन्दा अगाडि यदि खानै परेछ भने नर्मल जुन हामीले चिया खान्छौँ त्यसभन्दा अगाडि चाहिँ डबल पानी पिएर खाने, थोरै सानो कपमा चाहिँ खाने, त्यस्तो गरौँ, त्यो बानी गरौँ। अनि अहिले विदेशतिर पनि प्रचलित छ गोल्डन मिल्क भन्ने। हाम्रो बेसार, काँचो बेसारलाई दुधमा पकाएर खाने हैन कि पकाएको दुधमा चाहिँ काँसो निकालिसकेपछि बेसार हाल्ने, फिटेर गोल्डन बनाउने अनि दुध पिउने, बेसारयुक्त दुध। त्यसकारण चाहिँ यस्तो चियाको विकल्प, कफीको विकल्पमा तपाईहरुले यसो गर्न सक्नुहुन्छ। त्यसले अहिलेको अवस्थामा तुलसी चिया भन्ने पाइन्छ बजारमा बनाइराखेको, हैन? सिंहदरबार वैद्य खानाले पनि बनाएको छ, अरूले प्राइभेटहरुले पनि बनाएका छन्। यस्तोमा चाहिँ गुर्जो पाइन्छ, विभिन्न ठाउँमा गुडुची चिया भन्ने पनि पाइन्छ। तुलसी चिया र गुडुची चियालाई मिक्स गरेर पनि अदुवा पानीहरु राखेर, हैन, थोरै गुलियो खान मन लाग्यो भने थोरै सक्खर राखेर खान सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईले खानुभयो भने अहिलेको वर्तमान अवस्थामा इम्युनिटी इन्हेन्सरको रूपमा काम गर्छ। तातो पानी खाइराख्यौं, यस्तो खालको हर्ब्सहरु मिसिएको खानेकुराहरु खाइराख्यौं भने के हुन्छ त? अहिले जुन डराउने अवस्था छ त्यसलाई अलिकति सुधार गर्छ भनिन्छ। इम्युनिटी बढाउँछ तातो पानीहरु प्रयोग गर्ने देशमा चाहिँ। अनि कोरोनाको समस्या पनि कम, लक्षणहरु पनि कम आएको देखिन्छ। त्यसकारण चाहिँ त्यो पिउनु बानी बसाल्नुपर्छ। अर्को चिसो पेय, अहिलेको अवस्थामा कोल्ड ड्रिंक्सहरु नखाऊ। चिसो पेय भनेपछि कोक, फ्यान्टा, फ्रुटी इत्यादि। त्यसको सट्टा सादा पानी, अलिकति धेरै चिसो अहिले नखाऊ। अहिले कोरोनाको कन्डिसनमा खानै मन लाग्यो भने पहिला चिसो खाऊ, त्यसपछि अलिकति भयो भने तातो खाऊ। तातो खाएपछि ब्यालेन्स हुन्छ। अब सादा चिसो पेयको विकल्पको रूपमा सादा पानी, कागती शरबत, पुदिनाको शरबत, हैन? जलजीरा भन्ने हुन्छ, बेलको शरबत पाइन्छ, फलको रसहरु, लौकाको रस, मही, लस्सी, जौको शरबत, नरिवलको पानी इत्यादि विकल्प छन् नि। तर हामी कोल्ड ड्रिंक्समै हामी विज्ञापनको पछाडि लागेर, स्वादको पछाडि लागेर खाइरहेका हुन्छौं। खाऊ, थोरै खाऊ, मिनिमाइज गरौँ, घटाउँदै लैजाउँ। हप्ता दिनमा तपाईले हप्ता दिनभरि नै दिनको धेरै पटक खानुहुन्छ भने सुधारौँ। हप्तामा अब एकचोटी भन्दा नखाने, अथवा ठुलो गिलासमा खानुको सट्टा सानो गिलासमा खाने, हैन? ठुलो बोतल किन्नुको सट्टा सानो बोतल किन्ने, यसरी सुधार गरौँ। खानपानको नियमहरु मिलाउनु जरुरी छ। खाना खाने नियम विभिन्न पालना गरौँ। धन्यवाद दिएर खाऊ, मनमा नै धन्यवाद दिउँ जसले पकायो उसलाई, जसले यस खानपानको सिर्जना गर्यो, यो प्रकृतिलाई, जसले यो खानपान हाम्रो अगाडि व्यवस्था गर्यो, त्यो कृषक, सबैलाई धन्यवाद दिउँ। त्यो अस्तित्वलाई धन्यवाद दिउँ। परमेश्वरलाई, ईश्वरलाई ध्यान दिउँ जसले प्रकृति सिर्जना गर्यो, जसले यो चाहिँ खानपान दियो। यो सबैलाई धन्यवाद दिउँ। यसो धन्यवाद दिँदाखेरि के हुन्छ? भात फाल्ने बानी कम हुन्छ, बढी खाने बानी कम हुन्छ, आसक्ति हुने बानी कम हुन्छ र खानाप्रति सकारात्मक भाव बन्छ। नबोलिकन खाना खाऊ, राम्ररी चपाएर खाऊ, शान्त र आनन्दित भएर खाऊ। मैले अहिले पनि भनिसकेँ,
भोक लागेपछि मात्र खाउँ, प्राकृतिक र सन्तुलित खाउँ, खानुभन्दा अगाडि सोचेर खाउँ, यो मेरो शरीरलाई ठिक छ कि छैन, मेरो मनलाई ठिक छ कि छैन, मेरो चाहिँ यो रोगलाई ठिक छ कि छैन, त्यो गरौँ। खानाको सम्मिश्रणमा ध्यान दिउँ, शरीरको प्रकृति र अवस्था अनुसारको मात्रै खाउँ, उमेर, तौल, क्षमता आदि अनुरूपको खाना खाउँ, स्थानीय परम्परा र मौसम अनुसारको खाम, ऋतुमा फल्ने खामहरू बेमौसममा फल्ने भन्दा जुन वर्तमान अवस्थामा फलिरहेका छन् त्यो खानेकुराहरू खाउँ। त्यसले गर्दाखेरि हाम्रो इम्युनिटी बढाउन मद्दत गर्छ। कतिपय कुराहरू हामीले विषादी पनि हुन्छन् हैन, विषादी एउटा समस्या छ। विषादीलाई कम गर्नलाई हामी अर्गानिक खानेकुरा सकेसम्म खाउँ। आजकल अभियान चलाउन थालिएको छ अर्गानिक खानेकुरा खाने। आजकल अभियान चलाउन थालिएको छ कमसेकम करेसाबारी, कौसी जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ खेती गर्ने हैन, केही दुई चारवटा कुरा भयो भने उब्जाउने। यसले हामीलाई सचेत बनाउँदै लगिरहेको छ। त्यसकारण चाहिँ यो कुराहरूलाई प्रयोग गर्नु जरुरी छ। अब खाना बिना पनि स्वास्थ्य प्राप्त गर्न सकिन्छ है साथीहरू। खाना छोडेर पनि, खाना खाएर जति मान्छे मरेका छन्, खाना छोडियो भने त्यति मान्छे बाँच्छन्। त्यसकारण चाहिँ हामीले ध्यान दिनु जरुरी छ। खाना छोडौँ, कहिलेकाहीँ खाना नखाएर हेरौँ त, कहिलेकाहीँ उपवास बसेर हेरौँ त, कहिलेकाहीँ खानालाई मिनिमाइज घटाएर सकेसम्म अल्पाहार गरेर हेरौँ त। यसले हाम्रो शरीरलाई आनन्द दिन्छ, मनलाई पनि आनन्द दिन्छ। जुन हामीले बचाएका खाना छौँ, नखाएका छौँ, आफूभन्दा अक्षमलाई, आफूभन्दा नसक्नेलाई त्यो दान गरौँ, त्यस बापतको रकम दान गरौँ, त्यस बापतको अन्न दान गरौँ। यसो गर्दाखेरि सन्तुष्टि पनि आउँछ, समानताको भाव पनि विकास हुन्छ र एक हप्ता मात्रै, हप्तामा एकचोटि मात्रै तपाईले अल्पाहार गरियो अथवा खाना छोडियो भने त्यसले चाहिँ धेरै अन्नको सुरक्षा पनि हुन्छ। त्यो अन्नको सुरक्षा भन्दा पनि यो तपाईको शरीरको सुरक्षा हो। त्यसकारण चाहिँ कहिलेकाहीँ उपवास बसौँ, पानी मात्रै खाउँ, होल डे पानी खानलाई। जस्तै यहाँ दिएको छ, आधा दिन पानी खाएर बस्ने, बिहान 9 देखि फलफुल 9 बजेसम्म फलफुल, 9 देखि 12 बजेसम्म फलफुलको जुस, त्यसपछि पानी वा कागती पानी, साँझ 7-8 बजेतिर उसिनेको तरकारीको सुप, बस त्यतिलाई सकियो भनेपछि फेरि फलफुलको जुस खाने भने धेरै खाने हैन, 1 गिलास आधा गिलास खाने हो हैन। जस्तो लाग्ला, तर अत्यन्त महत्त्वपूर्ण छ। तपाईले नोबेल पुरस्कार पाएको बारेमा सुन्नुभयो होला, जसले चाहिँ जापानको एकजनाले नोबेल पुरस्कार उपवासमा जुन पाउनुभयो, उपवास सम्बन्धी रिसर्च गरेर। उहाँले के देख्नुभयो भने रिसर्चबाट यसले निश्चित रूपमा हामीले उपवास गर्यौं भने त्यसले चाहिँ हाम्रो रोगसम्म, कडा रोगहरू, क्यान्सरको सेललाई पनि उपवासबाट चाहिँ मार्न सकिन्छ भन्ने सिद्धान्त दिनु। भनेपछि यस्तो खालको हामी प्राकृतिक चिकित्सामा पनि कुनै कडा रोग लागिहाल्यो भने उपवास गराउँछौँ बिरामीलाई। जस्तै अल्सरेटिभ कोलाइटिस भयो, आन्द्राबाट रगत चुइरहेछ हैन, ठुलो आन्द्राबाट। यस्तो अवस्थामा, यस्तो घाउ भएको अवस्थामा उसलाई उपवास राखेर जुसमा अथवा पानी मात्रै खुवाएर उपवास राखेर उपचार गरिन्छ। त्यसले गर्दा घाउ छिटो हिलिङ हुन्छ। त्यसकारण चाहिँ यो त्यस्तो कडा रोगलाई, पेट सम्बन्धी रोगहरूलाई, केही विशिष्ट रोगहरूमा चाहिँ चिकित्सकको सल्लाह मात्र गर्नुपर्छ। जस्तै डायबिटिज हैन, ब्लड प्रेसर हाई, यिनीहरू समस्यामा, केही चाहिँ पेट सम्बन्धी कडा खालको एसिडिटी बढी हुने समस्यामा चाहिँ केही अरू थप उपचारका साथ गर्नुपर्छ, चिकित्सकको राय बिना गर्नु हुँदैन। तर अन्य सर्वसाधारणले नर्मल अवस्थामा अथवा रोग लाग्दाखेरि पनि के हुन्छ, नर्मल उपवास अथवा थेराप्युटिक फास्टिङ हामी गर्न सक्छौँ 1 दिन 3 दिनसम्मको। अब विभिन्न रोग लाग्दाखेरि हामीले लापरवाही गरेका हुन्छौँ साथीहरू। हामी पेट गडबड हुन्छ, हामी जथाभावी खाइरहेका हुन्छौँ। हाम्रो प्रेसर हाई हुन्छ, हामी जथाभावी गरिरहेका हुन्छौँ। सुगर हाई हुन्छ, जथाभावी गरिरहेका हुन्छौँ। त्यसकारण चाहिँ आफ्नो रोग र क्षमता अनुसारको, अवस्था अनुसारको आहार गर्नु पर्यो, दिनचर्या गर्नु पर्यो। योग, व्यायाम, नियमहरू, उपवास, घरेलु उपचार विभिन्न खालका जुन अपनाउँछौँ त्यसलाई चाहिँ हाम्रो
रोगलाई ध्यान दिएर, कसैलाई एउटा रोग हुन्छ, कसैलाई धेरै रोग हुन्छ, कसैलाई एउटा रोगमा त्यही कुरा खानुहुन्छ, त्यही अर्को रोगमा त्यही कुराले चाप्न सक्छ, दुईटा रोग छ, त्यसलाई चाहिँ ब्यालेन्स रूपमा चिकित्सकको सल्लाहमा गर्नुपर्छ। हरेक कुराहरू चाहे शारीरिक रोगमा होस् चाहे मानसिक समस्यामा होस्, हामीले आफ्नो समस्या अनुरूपको जीवनशैली गर्न सकेनौँ भने त्यसले त्यो समस्यालाई ग्यास्ट्रिक भएकोलाई अल्सर बनाइदिएला हैन, अल्सर लामो समय भएर क्यान्सर बनाइदिएला। त्यसकारण चाहिँ हामीले के गर्नु पर्यो, रोग नछिपिँदै, रोग नचाप्दै, रोग चाहिँ क्रिटिकल नबन्दै हामीले रोगको अवस्थामा पनि आफ्नो लाइफस्टाइललाई मोडिफिकेसन गर्नुपर्छ, त्यसलाई चाहिँ स्वस्थ बनाउनु जरुरी छ। मानसिक अवस्थामा पनि हाम्रो लाइफस्टाइल, मनको समस्यामा विभिन्न खालका लाइफस्टाइल गडबडीले गर्दाखेरि समस्या क्रिएट भएको हुन्छ हैन, समस्या बढाइरहेको हुन्छ, ठिक हुन नदिएको हुन्छ। त्यसकारण चाहिँ जसले औषधि खाइरहनु भएको छ, जो साइकोथेरापी अथवा अरू उपचारहरू लिइरहनु भएको छ, उहाँहरूले सबभन्दा पहिला मानसिक समस्यामा होस् या शारीरिक समस्यामा के गर्नु पर्यो, लाइफस्टाइललाई एउटा व्यवस्थित तरिकाबाट अगाडि बढाउनु पर्यो। यदि व्यवस्थित तरिकाबाट अगाडि बढाइएन भने त्यसले त्यो समस्या चाहे शारीरिक होस् चाहे मानसिक हो, स्ट्रेसबाट सुरु हुँदै एन्जाइटी, सिभियर डिप्रेसन र अरू साइकोसिस अवस्थामा जान सक्ने कन्डिसन हुन्छ। त्यसकारण चाहिँ शरीरका रोगमा पनि मानसिक रोगमा पनि हामीले लाइफस्टाइललाई एकदम ब्यालेन्स किसिमले एकदम सही ढङ्गबाट अगाडि लैजानु पर्छ, नत्र चाहिँ दुवै रोगहरू लाग्न सक्छन्। अहिलेको हामी विचार गरौँ त, अहिलेको यो कोरोनाको क्राइसिसमा पनि आत्महत्या किन बढिरहेछ? आत्महत्या बढ्नुको कारण हाम्रो चाहिँ लाइफस्टाइलको गडबडी पनि हो। हामीले ठिक किसिमले लाइफस्टाइललाई चाहिँ अपनाउँदै आएको भए हाम्रो विचारहरू सङ्कीर्ण हुन्थेनन्, हाम्रा जुन मनको क्षमताहरू डेभलप भइरहेको थियो, मानसिक क्षमताहरू हैन, यदि हामीले लाइफस्टाइललाई पहिलेदेखि नै सुव्यवस्थित भइरहेको भए हाम्रा मनमा के हुन्थ्यो त, पोजिटिभ भावना मात्रै हुन्थे, नेगेटिभ भावनाहरू हुन्थेन। त्यस हिसाबले बिहान उठेदेखि बेलुका गर्न सम्म सबै कुराहरूलाई व्यवस्थित किसिमले गरेको भए हामीमा एउटा नेगेटिभ सोच, नेगेटिभ इमोसनहरू आउँथेनन् र हामीले नेगेटिभ बिहेभियरलाई फलो गर्थेनौँ। त्यसकारण चाहिँ पोजिटिभ वेमा लैजानलाई हाम्रा हरेक एक्टिभिटीलाई पोजिटिभ बनाउनु जरुरी छ। अब सुत्ने शैली, हाम्रो सुत्ने शैलीमा हेरौँ, हामी जहाँ मन लाग्यो त्यही सुत्छौँ। मैले सानो सानो कुरालाई पनि यहाँ उल्लेख गर्नुको कारण के भने यो सानो सानो कुराहरू पनि के हो त, लाइफस्टाइलका पक्षहरू। हरेक कुरा तपाईँ सुतेर उठ्दाखेरि मान्छेहरूलाई हार्ट एटेक हुने चान्स हुन्छ। सही ढङ्गले नउठ्दाखेरि मान्छे त्यही ब्लड प्रेसर हाई भएको छ, रिङ्गटा लाग्दा लाग्दै जथाभावी उठ्यो भने त्यसले के हुन्छ, सुत्ने उठ्ने कारणले नै के हुन्छ, मुटुको समस्या बढी हुन्छ। सुतिराख्दाखेरि नै प्यारालाइसिस हुन सक्छ, सुत्दाखेरि नै तपाईँको सड्किने मड्किने नसा च्यापिने हुन सक्छ। जथाभावी सुत्दाखेरि सही ढङ्गले सुत्यो भने त्यसले खाना पचाउनलाई सहयोग गर्न सक्छ, त्यसले तपाईँको निन्द्रालाई इम्प्रुभ गर्न सक्छ, तपाईँको विचारहरूलाई पोजिटिभ गर्न सक्छ सही ढङ्गले सुत्दाखेरि पनि। त्यसकारण चाहिँ सुत्दाखेरि पनि हामीले के गर्नु पर्यो, नियम पुर्याउनु पर्यो। सही ढङ्गले सुत्ने हाम्रो पहिला पहिला थियो, यसरी सुत्नुपर्छ यसरी सुत्नु हुँदैन भन्ने खालका विचारहरू थिए। त्यो विचारहरू कति वैज्ञानिक छन्, त्यो विचार गर्नुपर्ने कुरा हो, कतिपय वैज्ञानिक पनि छन्। तर हामी चाहिँ अहिले जथाभावी सुत्छौँ, सोफामा प्रायः जसो सुतिरहेको हुन्छ हैन, अनि सुत्दाखेरि पनि ओछ्यानहरू व्यवस्थित हुँदैन। त्यसकारण यो सानो सानो कुराहरूले हाम्रो जीवनलाई चाहिँ के गर्छ, अव्यवस्थित गर्छ। सुताइ नमिलेर रोग लाग्छ, सुताइ नमिलेर नसा च्यापिन्छ, मैले भनिसकेँ। अब पेटको समस्या हुन नदिनलाई चाहिँ के गर्नु पर्यो, जसलाई कब्जियत छ, ग्यास्ट्रिकहरू छ, पेटको समस्या छ, जसलाई अपचहरू छ, उहाँहरू चाहिँ दाहिने कोल्टे नसुतिकन देब्रे कोल्टे सुत्नु पर्यो। देब्रे कोल्टे हाम्रो ठुलो आन्द्राको अवस्थाले गर्दाखेरि। त्यसकारण चाहिँ हरेक कुराहरूलाई ध्यान दिउँ। जसलाई मुटुको समस्या छ उसले मुटुलाई माथि पारेर अथवा चाहिँ सुत्ने गरौँ, मुटुलाई तल पारेर सुत्नु भएन। अनि जसलाई गर्दन दुख्ने समस्या छ, नसा च्यापिने समस्या छ, उसले चाहिँ सही ढङ्गले ठिक्क ब्यालेन्स मिलाएर तकियाहरू राखौँ। यस्ता हरेक कुराहरू छन्, त्यसलाई चाहिँ सुधार्नु जरुरी छ।
हिँडाइलाई पनि हामी कहिले चाहिँ हिँड्छौँ, कहिले मर्निङ वाक गर्छौँ, कहिले चाहिँ एकदम समस्याहरू क्रिएट हुन्छ। त्यसकारण चाहिँ त्यो समस्या क्रिएट हुन नदिनलाई चाहिँ मर्निङ वाकले नै समस्या क्रिएट हुन्छ, असुरक्षा हुन्छ, गाडीले हान्छ, कतिपय मान्छेहरूले चाहिँ लुटपाटमा पर्ने हुन्छ, कतिपय मान्छेहरू हिल जुत्ता लगाएर हिँड्दा हुन्छन्, कतिपय मान्छेहरू चाहिँ कहिले हिँड्ने कहिले नहिँड्ने, कहिले बेसकन जोसेर धेरै घन्टा हिँड्ने, त्यसो हरेक कुराहरूले चाहिँ इम्ब्यालेन्स गरियो भने त्यसलाई चाहिँ ध्यान दिएन, अलिकति सही सकारात्मक सोच विचार नगरिकन हिँडियो भने त्यसले चाहिँ रोग निम्ति समस्या आउँछ। त्यसकारण चाहिँ यसलाई एकछिनसम्म विचार गरौँ। अब तपाईहरु कतिजना चाहिँ ढाड सोझो बनाउनु भएको छैन होला, एकछिन ढाड तन्काउनुस् त। एकछिन म चाहिँ ढाड तन्काउन अनुरोध गरेँ सबैलाई। हातलाई माथि लैजानुस्, पुरा तन्काउनुस्, हातलाई पहिला यसरी बस्नुस्, तन्काउनुस्, एकदम लामो तन्काउनुस्, पुरा तन्काउनुस्, पुरा श्वास लामो तान्नुस्, भित्र तान्नुस्, एकछिन रोक्नुस्, फेरि बिस्तारै तल राख्नुस्, फेरि हातलाई तल राख्नु। हाम्रो बसाइ ठीक छ कि छैन, बसाइले पनि रोग ल्याउँछ। बस्न नजानेर रोग लाग्छ। अफिसमा आधा समय हाम्रो जीवन अफिसमा बितिरहेको हुन्छ। अफिसमा हाकिमको कुर्सी जति ठुलो कुर्सी भयो, जति चाहिँ महत्त्वपूर्ण पद भयो त्यति ठुलो कुर्सी, जति ठुलो कुर्सी त्यतिकै के हुन्छ, कम्मर दुख्ने, नसा च्यापिने रोग। त्यसकारण चाहिँ सिम्पल कुर्सीहरुको सिम्पल किसिमले कम्प्युटरमा धेरै बस्ने बानी हुन्छ। कम्प्युटरमा बस्दाखेरि पनि ठिक्क आई लेभलमा चाहिँ राख्ने, अनि यो जुन टाइप गर्नेहरु पनि ठिक्क ब्यालेन्समा राख्नु पर्यो। त्यो उचाइ नमिल्दा पनि धेरै समस्याहरु आउँछ। त्यो कुरा सिम्पल हुन् तर व्यवस्थित गर्नु जरुरी छ। उभिँदाखेरि एउटा खुट्टा मात्र राखेर उभिने हैन, कहिले चाहिँ पोजिसन नमिलाएर उभिने, बडी ल्याङ्ग्वेजहरु ठीक हुनु पर्यो। कहिलेकाहीँ बडी ल्याङ्ग्वेजले गर्दाखेरि पनि हाम्रो सफलताहरु हुँदैन, मान्छेहरुले चाहिँ नराम्रो दृष्टिकोणले हेर्छन्। हरेक कुरालाई ध्यान दिनुपर्छ। त्यो कुराहरुमा हामी सचेत हुनु जरुरी छ। रमाइलो गर्ने शैली, हामी रमाइलो गरिरहेको हुन्छौँ कतिपय अवस्थामा। अहिलेको कोरोना क्राइसिसमा पनि कतिजना धेरैजना मिलेर रमाइलो गरिरहनु भएको होला, त्यो ठीक छैन। अरू बेला पनि रमाइलो गर्ने, खानपान तास खेलेर रक्सी खाएर मात्र रमाइलो हुन्छ भन्ने सोचहरू पनि छ। त्यसकारण चाहिँ यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, रमाइलो गर्ने शैलीलाई पोजिटिभ वेमा लानु पर्यो। खेल, सामान्य भेटघाट, कुराकानी पोजिटिभ वेमा मिलेर योग गर्ने, खेल्ने हैन, यस्ता कुराहरूलाई चाहिँ हामीले रमाइलो मान्दै गर्नु पर्यो, रमाइलोको एउटा साधन मान्नु पर्यो। रिसाउने, हाम्रो रिसाउने बानी छ, विचार गरौँ यो कुराहरूलाई हामीले सुधारौँ कि हामी सधैँ रिसाउँछौँ। रिस खायो आफू हैन। रिस गर्दा गर्दै कहिलेकाहीँ गाडी अगाडि हिँडिरहेछ अनि त्यसलाई चाहिँ त्योभन्दा अगाडिकोले चाहिँ बाटो दिएको हुँदैन, त्यत्तिकैमा रिस उठ्यो, हार्ट एटेक भयो है। त्यतिकै मान्छेहरू कतिजना हार्ट एटेक भएर बितिरहेका हुन्छन्। भनेपछि सिम्पल कुरा हो। यस्तो सिम्पल कुराले हामीलाई के गर्छ, समस्या क्रिएट गर्छ। त्यसकारण चाहिँ सुधार्नु पर्यो। अब पोसाक कस्तो लुगा लाउने, कस्तो नलाउने भन्ने कुरा पनि हाम्रो स्वास्थ्यलाई समस्या क्रिएट गर्ने खालको हुन सक्छ। हाम्रो लाइफस्टाइललाई चाहिँ गडबड गर्ने खालको हुन सक्छ। त्यसकारण चाहिँ हामीले एउटा जहिले पनि ठिक किसिमले एउटा पोसाक लगाउनु पर्छ, शरीरमा हानि नहुने खालको, धेरै चाहिँ विकार नउब्जाउने, शरीरलाई चाहिँ ब्लड सर्कुलेसनमा, खाना पचाउनलाई त्यसले चाहिँ हेल्प नहुने, समस्या क्रिएट गर्ने खालको हुन्छ। त्यसकारण चाहिँ यो सानो सानो कुराहरूलाई पनि सुधारौँ। अब संगत, हाम्रो संगत कस्तो छ, चोरको सँगै लागेर हिँड्यो भने के हुन्छ, नचोरे पनि त्यसलाई पनि मान्छेले चोर भन्ने सम्झिन्छ। त्यसकारण चाहिँ त्यो संगत यस्तो हुनु पर्यो, त्यो संगत तपाईको साथी गलत ठाउँमा हिँडिरहेको त छैन भन्ने कुरा तपाईले ख्याल गर्नु पर्यो। नत्र भने तपाई पनि के हुन्छ, एउटा दोषीको रूपमा आउनुहुन्छ, भलै तपाईले दोषी नगरेको होस् हैन, दोषपूर्ण काम नगरेको होस्। त्यसकारण चाहिँ एउटा गलत वेमा जानु नदिनुस्। यो जीवनशैलीको एउटा महत्त्वपूर्ण पक्ष हो। अब कर्म गर्ने शैली, तपाईको काम गर्ने तरिका ठीक छ कि छैन, तपाई व्यवसाय गरिरहनु भएको छ, तपाई पढिरहनु भएको छ, तपाई अफिसमा काम गर्नुहुन्छ, त्यो त काम गर्ने तरिका मिलेन कि, तपाई
जुन अगाडि बढ्ने एउटा बाटो लिनु भएको छ त्यो बाटो मिलेन कि, यो कुराहरू तपाईले एनालाइसिस गर्नु पर्यो। तपाईले अनुभवीहरूसँग सल्लाह लिनु पर्यो, आफ्नो कामलाई मूल्याङ्कन गर्नु पर्यो। यदि तपाईले इभ्यालुएसन गर्नुभयो भने हिँडिरहनु भएको छ सफलता पाउनु भएको छैन, किन पाउनु भएन, यसको लागि तपाईले एनालाइसिस गर्नुपर्छ। त्यसको लागि तपाईले मूल्याङ्कन गरेर आफ्नो रिसेटिङ रिडिजाइनिङ गर्नुपर्छ आफ्नो कामहरूलाई, यो कुरालाई ध्यान दिनुपर्छ। अब चिन्तन शैली, हाम्रो व्यवहार, हाम्रो जुन इमोसनलाई हामीले चाहिँ हाम्रो जुन व्यवहार छ त्यसलाई केबाट कन्ट्रोल गर्छ भने इमोसनले कन्ट्रोल गर्छ। त्यो इमोसन कहाँबाट परिचालन हुन्छ, त्यो विचारले। विचारदेखि नै हामीले सुधार्दै ल्यायौँ भने हाम्रो चिन्तन शैलीलाई चाहिँ पोजिटिभ बनाउन थाल्यो भने के हुन्छ त, हाम्रो जुन छ यो जीवनशैली सकारात्मक बन्न थाल्छ। विचारले गर्दा पनि रोग लाग्छ है। नेगेटिभ विचार सधैँ आइराख्यो भने त्यसले क्यान्सर हुन सक्छ साथीहरू। नेगेटिभ विचारबाट क्यान्सर कसरी हुन्छ त, नेगेटिभ विचारबाट नेगेटिभ हर्मोनहरूको सेक्रेसन भयो। नेगेटिभ हर्मोनबाट स्ट्रक्चर जुन सेल लेभलको स्ट्रक्चरहरूमा समस्या क्रिएट हुन्छ। त्यसपछि यसमा के हुन्छ, विभिन्न खालका विकारहरू उत्पन्न हुन्छन्, त्यस क्रममा क्यान्सर पनि हुन्छ। भनेपछि विचारले गर्दा हाम्रो एउटा शरीरको सूक्ष्म इकाइ सेलको लेभललाई पनि असर पर्छ भन्ने रिसर्चहरूले देखाएको छ। त्यसकारण हाम्रो विचारलाई पोजिटिभ बनाऊ। विचार पोजिटिभ भएपछि बल्ल हाम्रो चिन्तन शैली सोही अनुसार पोजिटिभ हुन थाल्छ अनि हाम्रा नेगेटिभ इमोसनहरू हट्दै जान थाल्छन्। रिस, राग, द्वेष, घमण्ड, ईर्ष्या इत्यादि नेगेटिभ इमोसनहरू छन्। ती इमोसनहरू शान्त हुँदै सकारात्मक बन्दै गयो भने हाम्रो व्यवहारहरू पनि सकारात्मक बन्छन्, हामीले गर्ने कामहरू सकारात्मक हुन्छन्, हामी विजयको चरणमा पुग्न थाल्छौँ। त्यसकारण चाहिँ हाम्रो यो कुरालाई मनन गरौँ, चिन्तन शैलीलाई पोजिटिभ बनाऊ र सदैव बिहानदेखि बेलुकासम्म सकारात्मक बनाऊ, सकारात्मक सोचको विकास गरौँ। अब विहार, विचार, हाम्रो एक्टिभिटी र विचार दुईटा ब्यालेन्स भयो भने के हुन्छ त, हाम्रो व्यवहार चाहिँ ठिक वेमा जान्छ। व्यवहार ठिक वेमा जानु भनेको नै के हो त, लाइफ स्टाइल चाहिँ पोजिटिभ वेमा जानु हो। खाने व्यवहार, हिँड्ने व्यवहार, सुत्ने व्यवहार, कुरा गर्ने व्यवहार, हरेक कुरा विचारबाट केन्द्रित हुन्छन्, नियन्त्रण हुन्छन्। ती विचारलाई पोजिटिभ वेमा ल्यायौँ भने व्यवहार पनि के हुन्छन्, पोजिटिभ वेमा जान्छन्। मित्रहरू, आजलाई यतिकै गरौँ। धन्यवाद, यहाँहरूले सुन्नुभयो, यसको लागि म आभारी छु। केही क्वेसनहरू छन् भने? धेरै धन्यवाद डाक्टर साहब, हजुरले विस्तृतमा चाहिँ बताइदिनु भयो यो कसरी चाहिँ स्वस्थ रहने सम्बन्धी चाहिँ हजुरले निकै नै डिटेल्समा भनिदिनु भयो। अब हामी यहाँ दर्शकबिन्दहरूले चाहिँ केही प्रश्नहरू गर्नुभएको छ डाक्टर साहब। अब भने हामी Q&A सेसनमा प्रस्थान गर्न गइरहेको म सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो प्रश्न मैले यस प्रकारको राखेँ डाक्टर साहबलाई, अघि हजुरले 24 घण्टा स्वस्थ रहने भन्नुभयो हैन सर, अनि त्यसै गरी चाहिँ यहाँनिर सधैँ पोजिटिभ सोच्ने, नेगेटिभ नसोच्ने भन्नुभयो। तर कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि जब हाम्रो यो सबकन्सियस र अनकन्सियस माइन्डले चाहिँ कब्जा गर्छ कि सर, त्यो सिचुएसनबाट चाहिँ कसरी उन्मुख पाउने सर? यो सधैँ यो कन्सियस माइन्डले मात्रै कसरी सोच्ने सर? धेरै राम्रो क्वेसन, धन्यवाद यहाँलाई। अब हाम्रो मन चाहिँ के हुन्छ त, धेरै जस्तो चाहिँ भाग चाहिँ के हुन्छ त, अचेतन मन हैन, सबकन्सियस माइन्ड हुन्छ, अनकन्सियस माइन्ड हुन्छ। त्यसकारण चाहिँ यो मनलाई ठिक राख्नलाई हामीले एउटा व्यवहारहरूबाट आज अलिकति व्यवहार सुधारौँ, भोलि प्र्याक्टिकल वेमा, मैले योग गर्ने कुरा गरेँ, प्र्याक्टिकल वेमा केही कुराहरू जस्तै शरीरलाई हामीले सञ्चालन गर्न थाल्यो भने त्यसले शरीरलाई पोजिटिभ भएर सञ्चालन गरौँ हैन। मनका कुरा त अहिले छोडिदिउँ, शरीरका विभिन्न कुराहरूलाई, एक्टिभिटीलाई, जस्तै योगको अभ्यासलाई, आसनलाई मात्रै गर्यो भने आज एउटा आसन गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दा गर्दै के हुन्छ, त्यसले चाहिँ
पोजिटिभ हर्मोनहरू सेक्रेसन हुन थाल्छन् शरीरमा हैन, न्युरो ट्रान्समिटरहरू चाहिँ सक्रिय हुन्छन्, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो मनको जुन अचेतन मन छ नि त्यसलाई शरीर आफैले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। मनको औषधि पनि शरीर भित्रै छ। त्यसकारण चाहिँ यो कुराहरूलाई हाम्रो व्यवहार कसैले चाहिँ मनलाई गर्नै सकिएन, कन्ट्रोल गर्नै सकिँदैन भन्नुभयो भने पनि उहाँलाई सानो सानो कुराबाट मनलाई डाइभर्ट गर्नुस् हैन, अर्को काममा केन्द्रित गर्नुस्। त्यो केन्द्रित गर्दा गर्दै त्यो सुसुप्त अवस्थामा रहेको मन पनि बिस्तारै बिस्तारै बानी बस्न थाल्छ। त्यसले पनि त्यो बानीको कारणले चाहिँ के हुन्छ त त्यो पोजिटिभ वेमा आउन थाल्छ। एउटा सानो सानो सूक्ष्म कुराहरूलाई हामीले रूपान्तरण गर्नु पर्यो। हाम्रो कग्निसन हुन्छ, कग्निसनलाई सुधार गर्नु पर्यो। हाम्रो ज्ञान संज्ञान मनमा यो कुरा अवधारणा बसिरहेको हुन्छ कि यो कुरा चाहिँ मेरो चाहिँ हुँदैन, यो कुरा ममा लागू हुँदैन, यो म त यस्तै खालको भन्ने खालको सोचहरू आइरहेको हुन्छ भने त्यो सोचलाई हामीले के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। त्यो सोच कसरी परिवर्तन हुन्छ त भन्दाखेरि त्यो परिवर्तन गर्न सकियो भने मान्छेले योग किन गर्नुपर्छ भनियो भने पहिला आसन छ, प्राणायाम छ, प्रत्याहार एकैचोटि समाधिमा किन जान सकिएन त भन्दा त्यो स्टेप बाई स्टेप हुन्छ। त्यो अवचेतन मनलाई चाहिँ ब्यालेन्समा राख्ने र कन्सियसमा ल्याउने र सुपर कन्सियस जुन को वेमा लैजानको लागि पनि हामीले के गर्नु पर्यो, सूक्ष्म सूक्ष्म कुराहरूलाई रूपान्तरण गर्नु पर्यो। परिवर्तन गर्दै गर्दै गएपछि अनि त्यो कुराहरू जुन सकारात्मक बन्दै जान्छन्। हजुर, धेरै धन्यवाद डाक्टर साहब। त्यसैगरी अर्को प्रश्न राख्न चाहे मैले हजुरलाई। स्वीकृति अर्यालजीले प्रश्न गर्नुभएको छ, स्वस्थ जीवन यापन गर्न हेल्दी लाइफ जिउनको लागि चाहिँ के भेजिटेरियन हुन आवश्यक छ भनेर प्रश्न गर्नुभएको छ सर। यो पनि राम्रो क्वेसन हो। हामी स्वस्थ हुनलाई भेजिटेरियन हुन सके राम्रो हो। यो अहिले चाहिँ जुन संसारमा यो भेजिटेरियन अझै भेगानतिर गइरहेछन् मान्छेहरू हैन। भेजिटेरियन हुन सक्यो भने धेरै राम्रो, त्यसले स्वास्थ्यमा एकदम राम्रो सक्छ। तर यसो भनेर मान्छेले कतिपय मान्छेले खानै छोडेका हुँदैनन्। तिनीहरूलाई पनि के गर्नु पर्यो, मिनिमाइज गर्नु पर्यो हैन। मिनिमाइज गरियो भने यो जुनोसिस जुन यो माछा मासुबाट लाग्ने रोगहरू थुप्रै प्रकारका छन्। त्यसलाई सही ढङ्गले खाएन भने धेरै समस्या आउँछन्। यदि शाकाहार व्यक्तिहरू पनि जथाभावी खाइरहेछन् हैन, त्यो मासु बढाउने अर्थात् शरीरको मासु बढाउने त्यो पनि एक किसिमको मांसाहारै हो, जसले चाहिँ शाकाहारलाई पनि धेरै चिल्लो चाप्लो गरेर खाइरहेको छ, अव्यवस्थित किसिमले खाइरहेको छ भने त्यो पनि मांसाहार भन्दा कम हुँदैन। त्यसकारण चाहिँ सकेसम्म मांसाहार त्याग गरौँ। यदि सकिँदैन भने त्यसलाई मिनिमाइज गरौँ, टाढा गरौँ, थोरै गरौँ हैन, अनि एकदम हल्का फुल्का मात्रै गरौँ। त्यसले चाहिँ स्वास्थ्य राम्रो हुन्छ। शाकाहार हुन सके राम्रो, सबैलाई शाकाहार भएपछि चाहिँ रोग लाग्दैन भन्ने होइन कि शाकाहार भएपछि पनि रोग लाग्छ। त्यसलाई ठीक किसिमले खानु पर्यो। आजकल साग सब्जीमा धेरै विषादी हालेका छन्। शाकाहार मात्रै खाएर म स्वस्थ हुन्छु भनेर भन्न गाह्रो छ। त्यसकारण चाहिँ सही ढङ्गले खानु पर्यो। खानपानलाई शाकाहार खाँदा पनि एकदम मांसाहारी भन्दा बढी चिल्लो चाप्लो मसला खाने, अप्राकृतिक बनाएर खाने गर्यो भने त्यसले समस्या क्रिएट हुन्छ। त्यसकारण चाहिँ शाकाहार बनाऊ, शाकाहारी खाँदाखेरि पनि त्यसलाई चाहिँ प्राकृतिक रूपमा चाहिँ त्यसको गुणलाई बचाएर खाउँ, जुन अहिले मैले भनिसकेको छु। त्यो गर्यो भने चाहिँ स्वास्थ्य प्राप्त गर्न सकिन्छ। हजुर डाक्टर साहब, अघि हजुरले योगको फाइदाहरूमा स्वास्थ्य मानसिक आध्यात्मिक शारीरिक सामाजिक अरू लगायतको चर्चा गर्नुभयो सर। अनि हाम्रो यो नेपालको पाठ्यक्रममा चाहिँ सानै स्कुल कलेज लेभलबाट यदि विद्यार्थीहरूलाई चाहिँ यो योगको बारेमा जानकारी गराउने हो भने त पछि उनीहरूले यो मेन्टल टेन्सनहरू चाहिँ, यो डिप्रेसनहरू चाहिँ, स्ट्रेसहरू चाहिँ भोग्नु पर्दैन थियो कि डाक्टर साहब? नेपाल सरकारले यसलाई पाठ्यक्रममा राख्न प्रति धारणा के छ सर हजुरको? धन्यवाद। यो हामीले नेपाल सरकारको शिक्षा मन्त्रालयले चाहिँ विभिन्न योगका प्रोटोकलहरू बनाइसकेको छ। योगको प्रोटोकल बनाउने समितिमा म पनि भएको हुनाले विभिन्न पाठ्यक्रममा चाहिँ हामीले बनाएका छौँ। सिटिभिटीको पाठ्यक्रम बनाएका छौँ। यसरी नै 8, 9, 10, 11, 12 को पाठ्यक्रम बनाउने समितिमा म पनि थिएँ। योग सम्बन्धी पाठ्यक्रम आयुर्वेदिक सम्बन्धी हो कि यो नर्मल पाठ्यक्रममा चाहिँ भन्नुभएको छ हजुरले? अब यो एउटा यस्तो छ, हाम्रो प्रयास के भने हामीले चाहिँ प्रयास के गरिरहेको भने हामी योगका पक्षधरहरूले यो
योग, प्राकृतिक चिकित्सा, जीवनशैलीसँग सम्बन्धित विषयहरूलाई हरेक अनिवार्य विषयमा राख्नुपर्छ हैन। त्यो अनिवार्य विषयमा राख्नुपर्छ। तर अहिले पाठ्यक्रम चाहिँ त्यो दिशामा पनि गइरहेछ। कतिपय कुराहरूमा चाहिँ त्यो आइरहेको पनि छ, मिश्रित भएर आएको छ भने कतिपय नेपाल सरकारले कतिपय कुराहरू चाहिँ विभिन्न जस्तै आयुर्वेद विभाग देखि लिएर स्वास्थ्य मन्त्रालय, विभिन्न लोकल गभर्मेन्टले चाहिँ स्कुलहरूमा योगहरू सिकाइरहेको छ, स्कुल लेभलमा योग टिचरहरू राखिरहेको छ भनेपछि अहिले त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयमा योगको पढाइ भइरहेछ, योगको शिक्षकहरू तयार भइरहेछन् हैन। यस हिसाबले योगको शिक्षकको लेभलमा चाहिँ सिटिभिटीको ले पनि इक्जाम लिँदैछ, लेभल 2 को। यस्ता खालका किन तयारी हुँदैछन् भने स्कुल लेभलमा सिकाउनको लागि नै तयार भइरहेछन्, जसमा नेपाल सरकारले प्राथमिकता दिइरहेको छ। जुन कोर्स मैले भने 9, 10, 11, 12 त्यो चाहिँ छुट्टै एउटा विषयगत रूपमा आएको हो। त्यो चाहिँ एउटा ऐच्छिक विषयको रूपमा आशा गरौँ भोलिपछि सरकारले सबै विषयमा ल्याउला। यो ल्याउनु जरुरी छ। हाम्रो प्रस्ताव अझै प्रत्येक पिरियडमा चाहिँ सुरु हुनुभन्दा अगाडि कमसेकम 1 मिनेट ध्यान गरौँ हैन। 2 मिनेटसम्म चाहिँ 1-2 मिनेटसम्म योगको अभ्यास गरौँ, रिल्याक्स हुनु, मेन्टली रिल्याक्स, पिस जुन हुन्छ त्यो कुरा अपनाऊ भन्ने छ। त्यो सायद सरकार पनि पोजिटिभ छ। अहिलेको शिक्षा मन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ यो कुरामा। हजुर सर, त्यसैगरी मुना योगीजीले प्रश्न गर्नुभएको छ, स्वस्थ जीवन यापन गर्न आम जनसमुदायले ध्यान दिनुपर्ने कुराहरू के हुन्छन्? यसलाई बुदागत रूपमा चाहिँ भनिदिएको छैन। स्वस्थ जीवन यापन गर्नलाई मैले अहिले भने लाइफस्टाइलको कुरै त्यही हो हैन। हरेक कुराहरूलाई ध्यान दिनु जरुरी छ। बिहानदेखि बेलुकासम्मका एक्टिभिटीहरूलाई सुधारौँ। गडबड भएको हुन्छ, खालि एउटा कुराले मात्रै रोग हुन्छ भन्ने होइन। जुन मल्टिपल कज हुन्छ रोग ल्याउनलाई, त्यो मल्टिपल कज भनेको के हो त हाम्रो खानपान, हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रा विचारहरू, यो सबै कुरालाई सुधार्नु जरुरी छ। अब यसमा बुदागत भन्दाखेरि आहार, विचार, व्यवहार हैन, दिनचर्याहरू सबैलाई व्यवस्थित गरौँ अनि प्राकृतिक बनौँ, स्वस्थकर बनौँ। त्यसले चाहिँ सबै कुरालाई समेट्छ। हजुर सर, त्यसैगरी हामीलाई जुम एपबाट हेरिरहनु भएको अनिशजीले प्रश्न गर्नुभएको छ, म टाइममै सुत्छु, टाइममै उठ्छु, लगभग 7-8 घण्टा चाहिँ म सुत्ने गरेको छु, त्यही पनि मलाई वाइ डु आई स्टिल फिल टायर्ड भनेर चाहिँ प्रश्न गर्नु भएको छ सर। यो अहिलेको अवस्थामा चाहिँ यो लकडाउन कारणले गर्दाखेरि चाहिँ लगभग मेरो विचारमा धेरैजनाको प्रश्न यही हुनसक्छ सर। राम्रो क्वेसन। जस्तै कोही मान्छे 10 घण्टा 12 घण्टा सुते पनि फ्रेस हुँदैनन्। सुताइ नै सबै कुरा होइन। कसरी सुतेको छ भन्ने कुरा चाहिँ उसको दैनिक एक्टिभिटीले पनि निर्धारण गर्छ। दिनभरि के कस्ता कुराहरूमा उसको सोच विचार छ, कस्तो खालको एक्टिभिटीहरू गरेको छ, त्यो कुराले उसको मन मस्तिष्कमा चाहिँ त्यो गहिराइमा अडेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मन मस्तिष्कमा चाहिँ के हुन्छ त समस्याहरू थुप्रिएको हुन्छ, अल्झिएको हुन्छ। त्यसकारण चाहिँ के गर्नु पर्यो, सुताइ थोरै सुते पनि दिनभरि चाहिँ एकदम फ्रेस फिल अनुभव गर्नु पर्यो। 3 घण्टा सुते पनि एकदम फ्रेस हुनलाई के गर्नु पर्यो, योग गर्ने गर्नुस्। यदि तपाईँ योग गर्नु भएको छ, कुनै फिजिकल एक्सर्साइज गर्नु भएको छ, पोजिटिभ भएर सुत्नु भएको छ भने तपाईँको निद्रा राम्रो हुन्छ, सपना देखिँदैन। खानपान तपाईँले ठिक गर्नु भएको छ भने त्यो दिन पनि तपाईँको निद्रा राम्रो हुनसक्छ। अहिलेको सोच हाम्रो परिवर्तन गर्नु जरुरी छ। अहिलेको हाम्रो जुन एक्टिभिटीहरू परिवर्तन गर्नु जरुरी छ। यदि हामी दिनभरि चाहिँ त्यसै बसिरहेछौँ, दिउँसो सुतिरहेछौँ अथवा दिउँसो पनि सुतिरहेछौँ, केही कामहरू नगरिकन बसिरहेछौँ भने अहिलेको जुन सिचुएसन छ त्यो सिचुएसन अरू बेला पनि हुनसक्छ। अहिलेको मात्र होइन कि अरू बेला पनि निद्रा नलाग्ने मान्छेहरू त छन् नि। त्यस्तो अवस्थामा के गर्नु पर्यो, आफूलाई जागरुक राख्नु पर्यो। फिजिकल एक्सर्साइज र विशेष गरेर मेन्टल स्पिरिचुअल एक्सर्साइजहरू जुन योग मैले भनिरहेको छु, योगलाई प्राथमिकता दिइरहेको छु। यदि नियमित रूपमा तपाईँ योग निद्रा भन्ने अभ्यास, नियमित आसनहरू, सूर्य नमस्कार, नियमित रूपमा प्राणायाम, यो अनुलोम विलोम, भ्रामरी भस्त्रिका यिनीहरू गर्नुभएको छ भने यसले चाहिँ के हुन्छ त त्यसले फाइदा हुन्छ। ध्यान गर्नुभएको छ भने त्यसले तपाईँको मन मस्तिष्कलाई शान्त बनाइराख्छ। तपाईँको जुन निन्द्रा ल्याउने के त हाम्रो ब्रेनमा विभिन्न खालका वेभहरू हुन्छ। त्यो वेभलाई ब्यालेन्स गर्नको लागि चाहिँ ब्रेन वेभहरूलाई ब्यालेन्स गर्नलाई योगको विभिन्न पक्ष, विभिन्न अभ्यासहरूले फाइदा गर्छ। त्यसले प्राकृतिक चिकित्साहरू अपनाउन सकिन्छ। घरमै बसेर यही खालका उपचार विधिहरू अपनाउन सकिन्छ। यस्ता खालका उपचार विधिहरू अपनाइयो भने उपचार विधि भन्दा पनि यसलाई चाहिँ यो अभ्यास, यो चाहिँ एउटा यो फिट राख्ने माध्यम हैन।
बडी र माइन्ड फिट राख्यो, रिल्याक्स गर्यो भने तपाईलाई चाहिँ के हुन्छ त राति निन्द्रा पनि राम्रो पर्न थाल्छ। बेलुका सुत्ने बेलामा तपाईले एकछिनसम्म ध्यान गरेर सुत्नुहोस्। बेलुका चिसो पानीमा एकैछिन खुट्टा डुबाउनुहोस्। निद्रा लागेन भने लामो लामो गहिरो श्वास लिनुहोस्। आँखामा चिसो पट्टी, स्पाइनल कर्ड मेरुदण्डमा चाहिँ चिसो पट्टी हाल्नुहोस् एकछिनसम्म, 10-15 मिनटसम्म। यदि खोकी रुगा छैन भने है त्यस्तो अवस्थामा गर्नुहोस्। यो नियमहरू पालना गरियो अनि अलिकति रिल्याक्सेसनका टेक्निकहरूलाई अपनाउनुहोस्। मसलहरू चाहिँ टाइट गर्ने अनि लुज गर्ने है, शिथिलीकरण, यौगिक शिथिलीकरण। पहिला एकदम सबै मसलहरूलाई टाइट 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 गर्दै गर्दै जाने अनि फेरि रिल्याक्स गर्दै अनि छोड्दै जाने, यस्ता खालका अभ्यासहरू केही 10-15 मिनट जति गरेर सुत्यो भने त्यसले चाहिँ निन्द्रा राम्रो लाग्छ। विशेष गरेर एउटा मात्र होइन कि धेरै प्रकारका योगहरू छन्। योग गर्ने गर्नुहोस्, करिब करिब 15 दिन 1 महिनासम्म गर्नुहोस् अनि त्यसपछि हेर्नुहोस् तपाईलाई 3 घण्टा सुते पनि पुग्छ हैन, 8-10 घण्टा सुत्नै पर्दैन। धेरै धेरै धन्यवाद डाक्टर साहब हजुरलाई। अब भने हामी आजको यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हामीलाई फेसबुक लाइभ मार्फत र जुमबाट हेरिरहनु भएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब हजुर? सर्वप्रथम यहाँहरू सबैलाई धन्यवाद। कमसेकम केही कुरा मैले यहाँहरू समक्ष राख्न पाएँ। अब यो हामीले कतिपय सुने बुझेकै कुरा हो, तर हामीले त्यसलाई मनन गरेनौँ, एप्लाई गरेनौँ। हामीले एप्लाई गर्नु पर्यो हाम्रो जीवनलाई चाहिँ। यसलाई हाम्रो जीवन के हो त एउटा प्रयोगशाला होइन, कदापि होइन। यसलाई चाहिँ हामीले अरूको हाम्रा पिता पुर्खाहरूले जसले हामीलाई चाहिँ एउटा ज्ञान दिएर जानुभयो, विभिन्न योग गर्न हुन्छ, योग गर्न हुँदैन, हाम्रा विभिन्न सकारात्मक जुन दार्शनिक पक्षहरू छन्, हाम्रा संस्कृतिहरू छन्, त्यसलाई बचाउनु पर्छ र आफ्नो जीवनलाई एक्टिभ राख्नु पर्यो। हाम्रा विभिन्न शारीरिक अभ्यासहरू, शारीरिक कामहरू, शारीरिक गतिविधिहरूलाई चालु राख्नु पर्यो। मनलाई निराश हुन दिनु भएन। कतिपय ठाउँमा निराशाको अवस्था आइरहेको छ। निराश हुने कारणले गर्दाखेरि लाइफस्टाइल पनि झन्झन बिग्रिन्छ। हामी रोगी हुन सक्छौँ, हाम्रो जीवन समाप्त हुन सक्छ, हाम्रो मनमा विकारहरू आउन सक्छ। त्यसकारण चाहिँ लाइफस्टाइलका हरेक पक्षहरूलाई यहाँहरूले आफूमा अपनाउनुहोस् अनि आफ्नो परिवार, कमसेकम आफ्नो घर परिवारमा त्यो कुराहरू अपनाउनुहोस्। खानपान, एक्सर्साइज अनि विभिन्न खालका योग अभ्यासहरूलाई चाहिँ नियमित रूपले अभ्यास गर्नुहोस्। हरेक एक्टिभिटीहरूलाई सुधार्नुहोस् अनि त्यसको सन्देश दिनुहोस् अरू ठाउँमा पनि, आफ्ना छरछिमेक, आफ्ना साथीभाइहरूमा यो कुराहरू फैलाउनुहोस्, जसले गर्दा चाहिँ तपाईलाई पनि आत्मसन्तुष्टि हुन्छ। आफू स्वस्थ, आफ्नो समाज स्वस्थ, आफ्नो साथीभाइ स्वस्थ। हाम्रो सन्देश यही हुनेछ। धन्यवाद। हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद। अब भने आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि डाक्टर क्षितिज बाराकोटी ज्यूलाई भर्चुअल टोकन अफ लभ र सम्पूर्ण डिकान परिवारको तर्फबाट भोट अफ थ्याङ्क्सको लागि चाहिँ म हाम्रो डिकानको चेयरपर्सन पूर्व नेपाल प्रहरी एसएसपी गुप्तबहादुर श्रेष्ठ सरलाई आमन्त्रित गर्न चाहन्छु। धन्यवाद। हेलो। हजुर सर, नमस्कार सर। रजित भाइ सुनिन्छ? सुनिन्छ सर, सुन्ने छ सर। ए हजुर, ल नमस्कार। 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 अनि अब आज कार्यक्रममा सहभागी पूर्ण विद्यार्थी भाइ बहिनीहरू, डाक्टर रायन सर, सबैलाई मेरो चाहिँ नमस्कार। आजको कार्यक्रममा डाक्टर साहबले चाहिँ, क्षितिज सरले कसरी जीवनशैलीका बारेमा गर्नुपर्ने के हो, एकदम सरल भाषामा, एकदमै बुदागत रूपमा जसरी बताइदिनु भयो, धेरै उपयोगी र हाम्रो जीवन उपयोगी। हामी सबैले चाहिँ त्यसलाई मनन जान्नुपर्ने कुराहरू चाहिँ छन्। सायद मलाई लाग्छ अब सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसलाई
बुझ्नुभयो र यसलाई अब मनन गर्नुहुनेछ, नगरेको भए पनि अब गर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। म त्यसमा विश्वास गर्छु। मलाई यहाँ कि हामीहरू चाहिँ खानकै लागि, पेट भर्नकै लागि भनेर काम गर्छौँ, दिनरात दौड्छौँ, पैसा कमाउँछौँ, ल्याउँछौँ र खाने हामीले चाहिँ जोडजाम गर्छौँ। तर भने त्यही खाना खाने कुराको लागि चाहिँ हामीलाई फुर्सद छैन। फेरि कमाउँछौँ र खाना खाने बेलामा एक समय पनि छैन, खाना खाने तरिका पनि थाहा छैन हामीलाई। त्यो चाहिँ एउटा विडम्बनाको कुरा छ। सरले जुन चाहिँ ढङ्गले भन्नुभयो, हामी हाम्रो आहार के हो, विहार के हो, हाम्रो सन्तुलित गर्ने कुराहरू चाहिँ नबुझेकै कारणले गर्दा हामीले धेरै रोगहरू निम्त्याएका आफै हामीले बारेमा छ। कुन कुन सँगै खान हुँदैन, बिहान दिउँसो के खाना हुन्छ, बेलुका के खाना हुँदैन, यस्ता कुरा हुन्। तर हाम्रो लागि अहिले धेरै हदसम्म थप यो सम्बन्धी अरू धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने बाँकी नै छ। सरको त्यस बेला हामीले समय प्राप्त गर्नेछौँ र थप अरू क्लासहरू चाहिँ हामीले लिन सक्नेछौँ र यसलाई चाहिँ एउटा अवसर पाइनेछ भन्ने आशा गर्छु। यो कार्यक्रममा सरको उपस्थिति र सरको यो भ्यालुएबल टाइम हो, त्यसका लागि म डिक्यानका तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। र अब हामी दूरीका हिसाबले अलि टाढा छौँ, अब भेट्न सकिएन। त्यस हिसाबले हामी यो दूरभाषबाटै सरलाई डिक्यानका तर्फबाट टोकन अफ लभ हामी टक्राउँदैछौँ। सरले टोकन अफ लभ ग्रहण हजुर, हस्, धन्यवाद सर। हामीलाई चाहिँ बिदा दिनुहुनेछ भने चाहिँ हस्, धन्यवाद हजुर। धन्यवाद। हजुर, यति भन्दै आजको हाम्रो यस कार्यक्रम समापन भएको हामी घोषणा गर्न चाहन्छौँ। भोलि फेरि 9 बजे हामी नयाँ विषयमा केन्द्रित रहेर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। हजुर, हवस् सर, नमस्कार। सबैलाई नमस्कार। रञ्जित बाबु, अब हाम्रो नेपाली क्लास हैन, नेपाली विषयको क्लास हुन गइरहेछ, प्रदीप घिमिरे सरको क्लास। सो आई वुड लाइक टु स्टे डिक्यानियन फर योर नेपाली सेसन गाइज। थ्याङ्क यू। प्रदीप सर नमस्कार। हजुर सर, हजुर सर, हजुर सुरु गर्नुभयो हुन्छ। बच्चाहरूले लाइभमा पनि हेर्छ, यहाँनिर पनि आउँदैछ बच्चाहरू है। ए हस् हस् सर, हस् हस्, 2-4 मिनट है सर, वेट गर्नु होला है प्लिज। हाम्रो यहाँनिर मैले पाहुना देखिरहेको छु, हिरा लक्ष्मी म्याम, कृष्ण सर, सरला घिमिरे म्याम, यहाँहरू सबैलाई नमस्कार। आजको यो क्षितिज सरको सेसनमा आइदिनु भयो पाहुना, सायद उहाँहरूको आफन्त हैसिन्छ होला। एकदमै खुसी लाग्यो। यो डिक्यान भनेको चाहिँ हजुर हामी चाहिँ नेपाली युथहरू, यो नेपाली रगत जो युथ हाम्रा छोराछोरी भाइ भतिजाहरू हरेक दिन बाहिर विदेशी रहेछन्, तिनीहरूलाई चाहिँ विदेशमा होइन नेपालमै संसारकै सबैभन्दा बेस्ट करियरहरू छ, जागिरहरू। नेपालमै जागिर खायो भने तिमीहरू विदेश होइन 10-15 वर्षै विदेश घुम्न जान्छौ, विदेशमा नेपालबाट रिप्रेजेन्ट गरेर जान्छौ, नेपालमै सबैभन्दा राम्रो जागिरहरू पाउँछ, नेपाललाई बनाउनु पर्छ, बाहिर जान हुन्न, नेपालमै तिमीहरूले केही गर्नुपर्छ भनेर हामी
यो जुन सुरक्षा निकायमा आर्मी, पुलिस, सशस्त्र, राष्ट्रिय अनुसन्धानमा अधिकृत सिपाहीदेखि अधिकृतसम्मको क्लासहरू हामी चलाउँछौँ हजुर। बच्चाहरूलाई अहिले नेपालमा हरेक फिल्डमा जागिर खाने मान्छे छैन हजुर, युथ राम्रो राम्रो बच्चाहरू छैन, जागिर भ्याकेन्सी खुलाउँछ मान्छेहरू पुग्दैन कुनै पनि उसमा। अनि त्यसले गर्दाखेरि तिमीहरूले यही नेपालमै गर्नुपर्छ भनेर हामी तयारी कक्षाहरू चलाउँछौँ। यिनीहरूलाई चाहिँ +2 पछि, ब्याचलर पछि, एसएलसी पछि आएर यहाँ पढिसकेपछि जागिर खानको लागि हामी तयारी गराउँछौँ र जागिरमा पठाउँछौँ हजुर। अनि यसले चाहिँ तिमीहरू एकदमै भोलिको देश तिमीहरू हो हैन, नेपाल हाँक्ने लिडरहरू हो। त्यो भएर तिमीहरूले आफ्नो पढाइ त छँदैछ, एकाडेमिक पढाइ बाहेक अरू जीवन जगतका कुराहरू पनि सिक्नुपर्छ, जान्नुपर्छ भनेर हामीले यो सक्सेस समिट भन्ने यो जुन अहिले कोरोनाको क्राइसिस टाइममा हामीले सञ्चालन गरेका छौँ। बच्चाहरू डिमोटिभेट नहुन्, बच्चाहरू नेगेटिभ थट्सहरू होस्, यिनीहरू गर्न सक्नु भन्ने हिसाबले चलाएको हजुर। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुर आइदिनु भयो, हाम्रो शोभा बढाइदिनु भयो हजुर। सर हामी टियुको विद्यार्थी हजुर अहिले योग विज्ञानको विद्यार्थी हौँ हामी चाहिँ हजुर हजुर म्याम। त्यही भएर सरको चाहिँ विषयसँग मिल्ने कुरा पनि सरले सिकाउँदाखेरि हामीले चाहिँ त्यही पढिरहनु परेको छ। हामीलाई चाहिँ अहिले रिमाइन्ड पनि भएको हौँ। यहाँहरूको काम चाहिँ साह्रै सराहनीय काम रहेछ, धेरै धेरै धन्यवाद। यो बच्चाहरूको अरूको क्लास लिँदै हुनुहुँदो रहेछ, यहाँहरूले सिकाउँदै हुनुहुँदो रहेछ, धेरै सराहनीय काम यो बेलामा होइन, धेरै राम्रो काम गर्दै हुनुहुन्छ। धेरै धेरै अगाडि बढोस्, शुभकामना, बधाई छ यहाँहरूलाई। खुसी लाग्यो हामीलाई पनि र हाम्रो बच्चाहरूलाई पनि। हजुरहरू विद्यार्थी भनेर सुन्दा देख्दा भाइ बहिनीहरू पनि सायद आफ्नो बुवा आमा अङ्कल आन्टी उमेरको होइन अहिलेसम्म पढ्दै हुनुहुन्छ भनेपछि हामी त किन नै भनेर उनीहरूलाई पनि इनर्जी आयो हजुरले। हजुर सिक्ने र सिकाउने प्रक्रिया होइन हजुर, जीवन पर्यन्त रहन्छ। एकदमै खुसी लाग्यो हजुर। जे जे आउँछ त्यो सिक्दै जानुपर्छ, त्यो सास रहेसम्म सिक्ने कुरा चाहिँ कहिले पनि हामी थ्याङ्क यू। धेरै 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 धन्यवाद छ आयोजकज्यूहरू, डिक्यान हाम्रो परिवारलाई हाम्रो तर्फबाट सबै म्यामले भने जस्तै शुभकामना पनि छ। आगामी दिनहरू अझै राम्रो रहन्, सफलता प्राप्त हुँदै हुन्छ हजुर। हामीलाई सेवा गर्ने मौका दिनु होला कृष्ण सर, हिरा म्याम, भाइ भतिजा छोराछोरी कोही गरिब दुखीहरू छन् भने पनि पठाइदिनु होला होइन हजुर। हाम्रो चाहिँ सर्भिस मोटिभ अर्गनाइजेसन हो, कोही पनि शिक्षाबाट वञ्चित हुन नपरोस्, सबैले पढ्न पाउने अधिकार छ र हामी पनि स्कलरसिपमा पढाउने गरिरहेका छौँ। नेपाली बक्सेला थापाथलीमा छ हजुर हाम्रो अफिस। शुभ दिन। हस्, थ्याङ्क यू हजुर, शुभ दिन हजुर। मैले प्रदीप सरलाई फ्लोर ह्यान्डओभर गरेँ हजुर। सर सर हस्, नमस्कार सर, सबैलाई नमस्कार है। आज पार्टिसिपेट असाध्यै कम हुनुहुन्छ सर। हेलो राजेन्द्र सर। यो बिचमा अलिकति मर्निङमा थियो अनि बिचमा अलिकति घट्यो अहिलेको बच्चाहरू, त्यही त हजुरलाई थाहै छ नि। थाहा छ हजुर। सरले अस्ति मलाई म्यासेज पठाउनु भएको रहेछ, मैले त हेर्दै नहेरेको रहेछु सर, सो सरी सर। हजुर ब्रदर। हस् हस्, म आजको कक्षा सुरुवात गरौँ है। सबैलाई मैले स्वागत गरेँ यो कक्षामा, नेपाली कक्षामा। म यहाँ स्क्रिन सेयर गर्दैछु हजुर। हेलो, स्क्रिन सेयर देखिरहनु भएको छ? स्क्रिन आइरहेको छ हजुर? हेलो, स्क्रिन देखिरहेछ सर, देखिरहेछ सर।
अस्ति हामीले क्रियापदसम्मको बारेमा कुरा गरेका थियौँ। आज म अविकारी पद र यसका प्रकार तथा पहिचानका बारेमा चर्चा गर्छु। र अविकारी पद अन्तर्गत पहिलो सम्झिनुहोस्, पहिलो चाहिँ क नम्बरमा क्रिया विशेषण पद। र अविकारी पद भनेको के त भन्दा वाक्यमा परिवर्तन नहुने, सम्झिनु होला है, परिवर्तन नहुने लिङ्ग वचन पुरुष अनुसार रूप नचल्ने जे जति पदहरू छन् ती पदहरूलाई अविकारी पद भनिन्छ। र त्यस्ता पदहरू लिङ्ग वचन पुरुष अनुसार रूपायन हुँदैनन्, रूप चल्दैनन्, तिनीहरू नै के हुन् त अविकारी पद हुन्। र यस्ता अविकारी पदहरू जम्मा 9 प्रकारका हुन्छन् र ती 9 प्रकारका मध्ये हो पहिलो क्रिया विशेषण पद। अब यो क्रिया विशेषण पद भनेको के त भन्दा कतिपय व्याकरण अनुसार नै क्रिया विशेषण पदका बारेमा अलिकति भिन्न किसिमका परिभाषाहरू पहिचानहरू गराइएको पाइन्छ है। तर ती कतिपय व्याकरणमा भएका परिभाषाहरू अपूर्ण पनि छन्, तिनीहरूले समेट्न सकेको हामी पाउँदैनौँ। त्यस कारणले गर्दा क्रिया विशेषण पदका बारेमा वाक्यमा क्रियापदको समय, स्थान, तरिका अथवा रीति, अनुकरण अनि कारण, हेतु जस्ता विशेषता बुझाउने जुन शब्द हो त्यो शब्द नै क्रिया विशेषण पद हो। यति बुझ्नुहोस्, क्रियाको कामको समय बुझाउने, क्रियाको कामको स्थान बुझाउने, क्रियाको कामको तरिका, अनुकरण बुझाउने, परिमाण बुझाउने, कारण बुझाउने जस्ता जुन पदहरू छन् तिनै पदहरू नै के हुन् त क्रिया विशेषण पद हुन्। जस्तै हेर्नुहोस्, ऊ आज जान्छ, यहाँ जान्छ क्रियापद, यो जान्छ क्रियापदको समय आजले बुझाएको छ। त्यस्तै किशोर बाहिर छ क्रियापदले बाहिर विशेषता बुझाउने काम गरेको छ। त्यस्तै तिमी राम्ररी पढ भन्ने वाक्यमा पढ क्रियापदले राम्ररी त्यसको तरिका बुझाउने काम गरेको छ अथवा पढ्ने तरिकालाई बुझाएको छ। रिमाले भाइलाई प्याट्ट पिटी भन्दा पिट्दा कुन तरिकाबाट पिटी, त्यसको रीति के हो भन्दा प्याट्ट हो। अनि हिरालाई व्याकरण अलिकति आउँछ भन्ने जुन क्रियापद हो, यस क्रियापदले अलिकति त्यसको परिमाणलाई बुझाउने काम गरेको छ। त्यस्तै व्याकरण प्रणाली भाषाका नियम जानिन्छ भन्ने अर्को वाक्यमा यहाँ जानिन्छ जुन क्रियापद हो, यो क्रियापदले पढ्नाले भाषाको नियम जान्नुको कारण के त भन्दा पढ्नाले भन्ने अर्थ आएको छ। यस कारणले गर्दा ती चाहिँ के हुन् त क्रिया विशेषण पदहरू हुन्। र अब हेर्नुहोस् है, अर्को स्लाइडमा जाउँ। क्रिया विशेषणका कार्यहरू सम्झिनुहोस्। यो चाहिँ परीक्षाका निम्ति महत्त्वपूर्ण छ, सम्झिनु होला। क्रिया विशेषणका कार्यहरू वाक्यमा यसले क्रियाको विशेषता बुझाउने काम गर्छ। नेपाली भाषामा जति पनि क्रिया विशेषणहरू छन् ती क्रिया विशेषणले विभिन्न किसिमका कार्यहरू चाहिँ गर्दछ र ती क्रिया विशेषणका कार्यहरूमा वाक्यमा यसले क्रियाको विशेषतालाई बुझाउँदछ। जस्तै म राम्ररी पढ्छु, केटो फटाफट हिँड्छ, सबै बाहिर बसेछन्। यहाँ क्रियाको विशेषतालाई राम्ररी फटाफट बाहिरले क्रमशः पढ्छु, हिँड्छ, बसेछन् यी क्रियापदको विशेषता बुझाएका छन्। त्यस्तै यसले विशेषणको विशेषता पनि बुझाउने काम गर्दछ। जस्तै आँप त साह्रै मिठो रहेछ, साह्रैले मिठो विशेषणको विशेषता बुझाउने काम गरेको छ। तिमी थोरै होचो भएछौ, यहाँ होचो विशेषण पद, त्यसको थोरै यहाँ विशेषता बुझाउने काम गरेको छ। उसले अलिकति धेरै भात खायो भन्ने जुन वाक्यमा यहाँ धेरै विशेषण पदको अलिकति परिमाणलाई बुझाउने काम गरेको छ अथवा क्रिया विशेषणको काम भएको छ। रामले त्यति अग्लो रुख चढेछ, यहाँ अग्लो विशेषण, त्यति क्रिया विशेषणका रूपमा रहेको छ। अब यस्तै गरिकन अर्को, यसले वाक्यमा क्रिया विशेषणको विशेषता पनि बुझाउने काम गर्छ। सम्झिनुहोस्, चरो त निकै माथि उड्यो। अब माथि क्रिया विशेषण, निकै यसको पनि
माथि क्रिया विशेषणको पनि विशेषता निकै पदले बुझाएको छ। त्यस्तै तिमी अलिकति सामुन्ने आऊ, सामुन्ने यहाँ स्थान बुझाउने क्रिया विशेषण र अलि यो सामुन्नेको पनि विशेषता बुझाउने पद। त्यस्तै बाबु साह्रै राम्ररी पढ्नुपर्छ है भन्ने वाक्यमा यहाँ राम्ररी क्रिया विशेषण, साह्रै क्रिया विशेषणका रूपमा रहेको छ। अब त्यस्तै गरिकन अर्कोमा जाउँ, क्रिया विशेषणका प्रकार। सम्झिनु होला, तपाईहरु कन्फ्युज नहुनु होला। क्रिया विशेषणलाई मुख्य रूपमा दुई आधारमा वर्गीकरण गरिएको पाइन्छ। यसका प्रकार चाहिँ दुई आधार रहेका छन्। एउटा चाहिँ अर्थका आधारमा, अर्को चाहिँ बनोटका आधारमा। सम्झिनुहोस् है, बनोटका आधारमा र अर्थका आधारमा। र आजभोलि जति पनि व्याकरणका किताबहरू छन्, ती व्याकरणका किताबहरूमा यो अर्थका आधारलाई आधार मात्रै मानिएको छ। र अर्थका आधार जति पनि छन्, ती अर्थका आधारलाई मानेर क्रिया विशेषणका प्रकार चाहिँ छुट्याइएको पाइन्छ र बनोटका आधारहरू दिएको पाइँदैन। तपाईहरुले परीक्षामा लेख्दा अर्थलाई मात्रै आधार मान्नु होला। र अर्थका आधारमा क्रिया विशेषण जम्मा 5 प्रकारका हुन्छन्। एउटा समयवाचक क्रिया विशेषण, यसले चाहिँ क्रिया विशेषणको अथवा यस्तो क्रिया विशेषण हो जसले चाहिँ क्रियापदले बुझाएको काम कुन समयमा सम्पन्न भएको थियो अथवा क्रिया विशेषणको समयलाई, क्रियापदको कार्यको समयलाई यसले निर्धारण गर्ने काम गर्दछ। जस्तै हिजो, आज, भोलि, पर्सि यी जति पनि दिएका छन्, तुरुन्तै, फर्केपछि, पोहोर, आगौँ, यतिन्जेल, निपर्सि, गरिन्जेल, उस बखत, जाँदा, दिउँसो, बेलुका, तत्काल, फेरि, अन्तत, पूर्दासम्म, साँझ, बिहान, भरे, पहिले, सधैँ, अघि, पछि, परार, तुरुन्तै, सबेरै, भर्खर, बल्ल, नित्य, समसाँझै, यस्ता यी जुन पदहरू छन्, वास्तवमा यी पदहरू चाहिँ के त भन्दा समयबोधक क्रिया विशेषणहरू हुन्। त्यस्तै अर्कोमा जाउँ, स्थानवाचक अथवा बोधक क्रिया विशेषण। वाक्यमा क्रियाद्वारा भएको कामको ठाउँ बुझाउने, अघि चाहिँ समयलाई बुझाउने काम गर्यो भने अब चाहिँ यसले स्थानलाई बुझाउने काम गर्दछ। र स्थानलाई बुझाउने जति पनि पदहरू छन्, ती पदहरू चाहिँ क्रिया विशेषण अन्तर्गत पर्दछन्। जस्तै भित्र, बाहिर, तल, माथि, वारिपारि, यताउता, वरपर, परतिर, तलतिर, यहाँ, त्यहाँ, यहीँ, त्यहीँ, उँधो, उँभो, मुनतिर, वारपार, अगाडि, पछाडि, सामुन्ने, यी आदि। यी चाहिँ के हो त भन्दा स्थानवाचक क्रिया विशेषण पद। त्यस्तै गरिकन अर्को रीतिवाचक क्रिया विशेषण। क्रियापदको काम हुने ढङ्ग, तरिका, पद्धति र प्रक्रिया। अब यहाँ रीतिको अर्थ के त भन्दा रीतिको अर्थ ढङ्ग, तरिका, पद्धति र प्रक्रिया भन्ने बुझिन्छ। र क्रियापदको ढङ्ग बुझाउने पद, तरिका बुझाउने पद, पद्धति बुझाउने पद र प्रक्रिया बुझाउने पद जति पनि छन्, ती सबै रीतिवाचक क्रिया विशेषण अन्तर्गत पर्दछन्। जस्तै उदाहरणका निम्ति, साउन्ड अलि ठुलो गराउनु न। हजुर, साउन्ड सुनिरहनु भएको छैन? अब आयो? हेलो विशाल भाइ, हेलो, आयो है। अब यो नेट कुनै बेला यो नेटले अलिकति काम गर्दैन, त्यस कारणले गर्दाखेरि समस्या आएको, अरू त होइन, मेरो फुल छ यहाँ साउन्ड। अनि अब यो रीतिवाचक क्रिया विशेषणमा कसरी, सुटुक्क, अकस्मात, आनन्दले, फटाफट, दौडेर, हेर्दै, बेसरी, यसो, जसरी, बुर्लुक्क, साहस साथ, मस्तसँग, मुन्टिँदै, राम्रोसँग, ढिलो चाँडो, अबेर, त्यसरी, राम्ररी, हिम्मत साथ, यी जुन पदहरू चाहिँ रीति अथवा यिनले तरिका, प्रक्रिया, पद्धतिलाई, ढङ्ग आदिलाई बुझाउने गर्छ। अब अर्को कुरा तपाईँले यति बुझ्नुहोस्, अनुकरणात्मक शब्दहरू जति पनि छन्, जस्तै सुटुक्क, प्याट्ट, होइन, फ्यात्त, यस्ता यी जति पनि शब्दहरू छन्, ती सबै शब्दहरू चाहिँ रीतिवाचक क्रिया विशेषण अन्तर्गत पर्दछन् अथवा ती शब्दहरू क्रिया विशेषण अन्तर्गत पर्दछन्। अब अर्कोमा जाउँ, परिमाणवाचक क्रिया विशेषण। अब क्रियाको कामको परिमाण वा मात्रा बुझाउन आउने
जुन पद हो त्यो नै परिमाणवाचक क्रिया विशेषण हो। जस्तै सम्झिनु होला, यी चाहिँ विशेषणका रूपमा पनि आउँदछन् है। सम्झिनु होला, भोलि पर्सि अर्को कक्षामा म यसका बारेमा चर्चा पनि गर्नेछु। यो निकै धेरै थोरै अलिकति त्यति प्रशस्त साह्रै केवल अत्यन्तै मात्र यति उति जति कति असाध्यै मनग्गै भरपुर थुप्रै कम्ती यी जति पनि पदहरू हुन् यी परिमाणवाचक क्रिया विशेषणहरू हुन् र यिनीहरूले दोहोरो भूमिका विशेषणका रूपमा पनि प्रयोग हुन्छ। यदि यी शब्दहरूले विशेषणको विशेषता बुझाउने काम गर्यो भने मात्रै, सम्झिनुस् है, विशेषणको विशेषता बुझाउने काम गर्यो भने मात्रै यी पदहरू चाहिँ के भइदिन्छन्, क्रिया विशेषण भइदिन्छन्। होइन भनेदेखि यी पदहरूले कुनै नामिक पदको विशेषता बुझाउने काम गर्यो भनेदेखि अनि मात्र यिनीहरू के भइदिन्छन्, विशेषणका रूपमा रहन्छन्। दोस्रो, पाँचौँमा कारणवाचक क्रिया विशेषण। अब कारणवाचक क्रिया विशेषण वाक्यमा क्रियापदको कार्यको कारण बुझाउने पद चाहिँ कारणवाचक क्रिया विशेषण हो। जस्तै पढ्न, नमान्दा, हेर्नाले, भएकोमा, बसी, यस्ता किसिमका यी जुन पदहरू छन् यी पदहरू चाहिँ कारणवाचक क्रिया विशेषण अन्तर्गत पर्छन्। जस्तै उदाहरणका निम्ति अब हेर्नुहोस्, किन भन्ने प्रश्न गर्दा उत्तरमा आउने पद चाहिँ कारणवाचक क्रिया विशेषण हुन्छन्। सम्झिनु होला, जस्तै अब समयवाचक क्रिया विशेषण बुझाउने पदलाई छुट्याउनका निम्ति कहिले भनेर प्रश्न गर्ने, त्यस्तै स्थानवाचक क्रिया विशेषण बुझाउनका निम्ति कहाँ भनेर प्रश्न गर्ने, कसरी भन्यो भने रीतिवाचक क्रिया विशेषण अन्तर्गत पर्दछ। त्यस्तै परिमाणमा कति भनेर प्रश्न गर्यो भने परिमाणवाचक र किन भनेर प्रश्न गर्यो भने कारणवाचक क्रिया विशेषण। तपाईहरुले परीक्षामा अर्को रूपबाट पनि चर्चा गर्न सक्नुहुन्छ। जस्तै कहिले, कहाँ, किन अनि कसरी, कति भन्ने प्रश्न गर्दा उत्तरमा आउने पद नै क्रिया विशेषण हुन्छ भनेर त्यसरी पनि परिभाषित गर्न सक्नुहुन्छ। र अब यो माथिका यी जुन प्रकारहरू छन् यी प्रकारहरू नै प्रचलनमा रहेको छ, जसका बारेमा मैले अघि तपाईलाई जानकारी गराइसकेको छु। अब अर्कोमा जाउँ। मैले अलिकति चाँडो गरेको छु किनभने मैले दोहोर्याउने काम गरेको हुँ। बनोटका आधारमा क्रिया विशेषणको प्रकार सम्झिनुहोस्। यो कहिलेकाहीँ अलिकति झुक्याइदिन सक्दछ, सम्झिनु होला। बनोटका आधारमा क्रिया विशेषण नेपाली भाषामा जम्मा दुई प्रकारका हुन्छन्। एउटा मुख्य क्रिया विशेषण, यो तपाईहरुका निम्ति नौलो विषय हुन सक्दछ। यस्ता शब्द अथवा त्यस्ता शब्द जुन स्वयं क्रिया विशेषणका रूपमै बनेका छन् अथवा निर्माण भएका हुन्छन्। तपाईले जुनसुकै रूपबाट पनि जहाँ तपाईहरुले प्रयोग गर्नुभयो भने पनि तिनीहरू केका रूपमा त भन्दा क्रिया विशेषणकै रूपमा रहन्छन्। जस्तै अब, भरे, साँझ, ज्यादै, वर, पर, नजिक, यस्ता यी जुन क्रिया पदहरू हुन् ओरिजिनल्ली यिनीहरू के हुन् त भन्दा क्रिया विशेषणकै रूपमा यिनीहरू प्रयुक्त हुन्छ। तपाईहरुले शब्दकोशलाई हेर्ने काम गर्नु भने त्यो शब्दकोशमा यिनीहरूको वर्ग चाहिँ क्रिया विशेषण नै लेखिएको पाइन्छ। र जुन शब्दको वर्ग अथवा शब्द वर्ग क्रिया विशेषण भनेर तोकिएको छ त्यस्ता पदहरू नै के हुन्छ मुख्य क्रिया विशेषणका रूपमा रहन्छन्। त्यस्तै अर्को नम्बर दोस्रोमा छ व्युत्पन्न क्रिया विशेषण। अब यो व्युत्पन्न क्रिया विशेषण भनेको कस्तो हो त भन्दा शब्द निर्माण प्रक्रियाद्वारा निर्मित अथवा निर्माण प्रक्रियाद्वारा निर्मित क्रिया विशेषण जुन हुन् तिनीहरू चाहिँ व्युत्पन्न क्रिया विशेषण हुन्। जस्तै पछाडि यो चाहिँ निर्माण भएको सम्झनु होला। जस्तै पश्च जोड आडी पछाडि, अनि अग्र जोड आडी अगाडि, यति जोड उन्जेल यत्युन्जेल, सुत जोड उन्जेल सुतुन्जेल, यहाँ त्यहाँ हैन। अनि त्यस्तै गरिकन अर्को फलस्वरूप कहिले काहीँ हेर जोड्न हेर्न, देख जोड एर देखेर, एक जोड पल्ट एक पल्ट, प्रतिदिन प्रत्येक दिन प्रतिदिन, यो समासद्वारा निर्माण भएको, कारण जोड वश कारणवश, अनि
फाल जोड्दा फाल्दा, लेख जोड्दो लेख्दो, गम्भीरता जोडपूर्वक गम्भीरतापूर्वक अथवा गम्भीर जोड्ता जोडपूर्वक गम्भीरतापूर्वक, यिनीहरू चाहिँ के त भन्दा व्युत्पन्न क्रिया विशेषणका रूपमा रहन्छन्। अब मूल शब्दमा सम्झिनु होला, त्यस्ता पद चाहिँ क्रिया विशेषण पद हुन् मूल शब्दहरूमा, मूल क्रिया विशेषण पदहरूमा अथवा मुख्य क्रिया विशेषण पद अथवा शब्दमा उपसर्ग जोडिएर, प्रत्यय जोडिएर, समास भएर, द्वित्व प्रक्रियाद्वारा अनि सन्धिद्वारा बनेका जे जति पदहरू छन् ती चाहिँ के हुन्छ, व्युत्पन्न क्रिया विशेषणका रूपमा रहन्छ। र अब यहाँ हेर्नु होला, यो क्रिया विशेषण पदको पहिचान र सम्भावित प्रश्नहरू। अब कस्ता किसिमका प्रश्नहरू सोधिन्छन् त्यसका बारेमा यहाँ चर्चा गरौँ। क्रिया विशेषणमा हेर्नुहोस्, छुट्याउने आधार पहिलो के त भन्दा अघि मैले परिचयका क्रममा, परिभाषाका क्रममा तपाईँहरूलाई भनेको थिएँ, कहिले, कहाँ, कसरी, किन र कति भन्ने प्रश्न गर्दा उत्तरमा आउने जुन पद हो त्यो चाहिँ क्रिया विशेषण हो, यसरी छुट्याउने। त्यस्तै अर्को, धातुमा ए र प्रत्यय जोडिएका जति पनि शब्दहरू छन् ती सबै शब्द जुनसुकै रूपमा पनि, सम्झिनु होला, जहाँ जुनसुकै अवस्थामा प्रयोग भएका छन् भने पनि तपाईँले के गर्नुहोस्, त्यसलाई क्रिया विशेषणका रूपमा लेख्नु होला। अनि त्यस्तै असमापिका वा अपूर्ण क्रिया, सम्झिनु यो अलिकति जटिल छ, बुझ्नका निम्ति उदाहरणबाट बुझ्न सक्नुहुन्छ। अपूर्ण क्रिया सहायक क्रियासँगै प्रयोग भएको छ भने उक्त असमापिका वा अपूर्ण क्रिया चाहिँ क्रिया विशेषण हुन्छ। जस्तै उदाहरणका निम्ति, ऊ खाँदैछ भन्ने वाक्यमा अब यहाँ सहायक क्रिया चाहिँ छ र खाँदै चाहिँ मुख्य क्रिया, यसले वाक्यलाई टुङ्ग्याउने काम गरेन, यस कारणले गर्दा यो के हो त, असमापिका क्रिया वा अपूर्ण क्रिया हो। यसरी सहायक क्रिया भन्दा पहिलेको जुन क्रिया हो, मुख्य क्रिया वा असमापिका क्रिया वा अपूर्ण क्रिया, त्यो चाहिँ के भइदिन्छ, क्रिया विशेषणका रूपमा रहन्छ। जस्तै उसले काम गरेको हो, यहाँ गरेको मात्रै चाहिँ के हो त भन्दा क्रिया विशेषण पद हो। तर पुरै जोडिएको छ भने, यसलाई रेखाङ्कन गरिएको छ भनेदेखि चाहिँ यो के भइदिन्छ, क्रियापद भइदिन्छ। त्यस्तै पढ्दै थिए, ऊ पढ्दै थिए, पढ्दै क्रिया विशेषण, दुईटै एकै ठाउँमा अन्डरलाइन गरिएको छ भनेदेखि चाहिँ यो के भइदिन्छ, क्रिया विशेषण नभई क्रियापदका रूपमा रहन्छ। त्यस्तै गरिकन शब्दमा हेर्नुहोस् है, धातुमा इन्जेल उन्जेल जोडिएका जति पनि पदहरू छन् ती सबै पदहरू के भइदिन्छन्, क्रिया विशेषणका रूपमा रहन्छन्। जस्तै बसुन्जेल, बोलुन्जेल यी पदहरू। अब अनुकरणात्मक शब्दहरू जति पनि छन् ती सबै क्रिया विशेषण हुन्छन्। जस्तै कुकुक, सुटुक, प्याच, प्याट, टह टह, चरक्क, चिरिक्क, सट्ट, रम यस्ता शब्दहरू। त्यस्तै गरिकन अर्को पद, जस्तै नामयोगी, यसलाई अलिकति ध्यान दिनु होला, नामयोगी जोडिएका पुरै शब्दहरू यदि अन्डरलाइन गरिएको छ भनेदेखि, प्रश्नमा त्यस्तो अन्डरलाइन गरिएको पुरै नामयोगी जोडिएका पुरै शब्दहरू अन्डरलाइन गरेर दिएको छ भनेदेखि तपाईँले ढुक्क भएर के गर्नु होला, यो क्रिया विशेषणका रूपमा रहन्छ। जस्तै खोलातिर, तिर यहाँ नामयोगी, अब यो पुरै शब्द चाहिँ के भइदियो, क्रिया विशेषण भइदियो। त्यस्तै गरिकन धारातर्फ, यहाँ धारातर्फ पद पुरै क्रिया विशेषण, र धारा अथवा खोला यहाँ दिएको छ भनेदेखि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, नामपदका रूपमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन मजासँग कसरी भन्ने प्रश्नमा आउन सक्छ, मजासँग सँग नामयोगी हो, यस कारणले गर्दा यो पुरै शब्द चाहिँ क्रिया विशेषणका रूपमा रहन्छ। जस्तै कतिपय अवस्थामा विभक्ति जोडिएका जुन पदहरू हुन्छन् ती पदहरूले पनि क्रिया विशेषणको काम गर्छ। जस्तै खेतमा भयो भने यो खेतमा चाहिँ क्रिया विशेषणका रूपमा रहन्छ। जस्तै अर्को, न प्रत्यय जोडिएका जुन शब्दहरू छन् ती शब्दहरू पनि के हुन्छ, क्रिया विशेषणका रूपमा रहन्छन्। जस्तै हेर्न, जान, खान, तर यो चाहिँ प्रयोगका रूपमा निश्चित हुने गर्दछ। प्रयोग कुन रूपबाट भएको छ त्यसलाई पनि आधार मान्ने गरिन्छ। अर्कोमा जाउँ। अब क्रिया विशेषणसँग सम्बन्धित प्रश्नहरू सम्झिनु होला, तपाईँहरूले स्क्रिनसट गर्नुभए पनि हुन्छ यसका निम्ति। जस्तै क्रिया विशेषण र सम्भावित प्रश्न। क्रिया विशेषण नम्बर 1 मा क्रिया विशेषण कति प्रकारको हुन्छ, त्यस्तै क्रिया विशेषणको परिचय दिँदै यसको प्रकारबारे चर्चा गर्नुहोस्। अब यसको प्रकारबारे चर्चा गर्नुपर्दा तपाईँले अर्थका बारेमा मात्रै के गर्नु होला, उल्लेख गर्नु होला। क्रिया विशेषणका प्रकारलाई
दुई भागमा वर्गीकरण गरिएको पाइन्छ, एउटा चाहिँ अर्थका आधारमा र अर्को बनोटका आधारमा। यसरी तपाईहरुले चर्चा गर्नुभयो भने उपयुक्त हुन्छ। अब तलका मध्ये कुन चाहिँ क्रिया विशेषण होइन भनेर तपाईहरुलाई प्रश्न अप्सन दिने काम गर्न सक्दछ र त्यसलाई पनि हेर्नु होला, अथवा हो या होइन भनेर सोध्न सक्दछ। त्यस्तै वाक्यमा क्रिया विशेषणले गर्ने कार्यका बारे चर्चा गर्नुहोस् भनेर आइदिन सक्छ। त्यस्तै अर्को सम्भावित प्रश्न मैले 1-2 वटा मात्रै उल्लेख गरेको छु। तिमीले त निकै धेरै राम्रो काम गरेछौ, यस वाक्यमा कुन चाहिँ क्रिया विशेषण पद होला? एकजना कसैले भन्नु होला त प्लिज। गर्दै जानु भएको छ प्लिज। थोरै हुनुहुन्छ सर। एकचोटि फेरि क्वेशन भनिदिनु न। तपाईहरुकोमा छ, तपाईका छ, प्लिज हेर्नुहोस् स्क्रिनमा हेर्नुहोस्। यो अन्तिम नम्बरको प्रश्न हेर्नु त। तिमीले त निकै धेरै राम्रो काम गरेछौ, यस वाक्यमा कुन चाहिँ क्रिया विशेषण पद हो? तपाईहरुलाई यो वस्तुगत प्रश्नमा आइदिन सक्छ यस्ता प्रश्नहरु। सर निकै हो। हजुर निकै होला सर। हजुर, यहाँ छुट्याइदिनुस् त प्लिज, एकपल्ट हेर्नुस् त। तिमीले कुन पद होला भनिदिनुस् प्लिज। कसैले, सबैले भनिदिनु भए पनि हुन्छ, थोरै हुनुहुन्छ। सर्वनाम तिमी। हजुर, त कुन पद? हजुर, अनि निकै क्रिया विशेषण भयो। धेरै कुन पद होला भन्नुस् त? धेरै विशेषण। अनि राम्रो अलिकति झुकिनु भयो सर। राम्रो यहाँ सुन्नुस् त, धेरै धेरै अलिकति झुकिनु भयो जस्तो लाग्यो। धेरैमा झुकिनु भयो। कसले? सृष्टि बहिनीले भन्नुभयो हो अघि। होइन सर, मैले सङ्गीता। ए सङ्गीता, यहाँ हेर्नुहोस् त, यो अघि भनिएको थियो नि, सम्झिनु होला है एकछिन प्लिज। यहाँ म यसका बारेमा अलिकति क्लियर गरौँ। गरेछौ क्रियापद, हेर्नुहोस् है, काम नाम पद। अब कामको विशेषता बुझायो राम्रो है, राम्रो पदले कामको विशेषता बुझाए, त्यसैले राम्रो चाहिँ विशेषण। अब राम्रोको पनि विशेषता बुझाउने काम कसले गरेको छ, कुन पदले गरेको छ? यहाँ धेरै पदले गरेको छ। यसकारणले गर्दा यो पनि धेरै पनि क्रिया विशेषण पद। यो क्रिया विशेषण पदको पनि विशेषता बुझाउने काम निकै पदले गरेको छ। त्यसकारणले गर्दा यो निकै पनि क्रिया विशेषण पद, धेरै पनि क्रिया विशेषण पद। अब यहाँ कुन चाहिँ क्रिया विशेषण भन्दा निकै र धेरै यी दुवै के हुन् त? क्रिया विशेषण पद। यसरी परीक्षामा तपाईहरुलाई सोधिन सक्छ। म अर्को स्लाइडको बारेमा चर्चा गर्छु। फेरि यो नामयोगी यति। अब यो थोरै छ, अलिकति चाँडो गर्दैछु है। कि छोडिदिउँ आजलाई, के गरौँ भन्नुहोस् त? यहीँ अन्त्य गरौँ के छ भन्नुहोस्? तपाईहरुलाई के छ? हेलो हजुर, 11 जना हुनुहुन्छ। हेलो सर, एकचोटि राजेन्द्र सरलाई सोधौँ न, हामी साथीहरु त साह्रै कम भयो अहिले। हजुर हजुर, हेलो राजेन्द्र सर। हेलो राजेन्द्र सर। हेलो राजेन्द्र सर। कता जानु भएको छ सर? हुन्न जस्तो छ। के गरौँ भन्नुहोस् त? जम्मा 11 जना मात्रै छौँ हामी, थोरै असाध्यै थोरै। त्यही भने खै अघिसम्म त धेरै थियो, अहिले त घट्यो। ठिक छ, यसलाई अलिकति के गरिदिउँ त भन्दा, म फेरि तपाईहरुलाई यसका बारेमा म चर्चा, नामयोगीका बारेमा चर्चा गरौँ, अनि त्यसपछि अन्त्य गरौँ। हुन्छ है? तपाईहरुलाई के छ? हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। ल अब हुन्छ सर, हामीलाई त हस्। नामयोगी सम्झिनु होला है। वाक्यमा नामिक पद, हेर्नुहोस् है, नामिक पद भनेको के हो त भन्दा, नाम, सर्वनाम। सर हजुर। हजुर, ए हजुर, हेर्नु न, यहाँ 11 जना, 11 भन्दा पनि 10 जना मात्रै हाम्रो पार्टिसिपेन्टहरु हुनुहुन्छ आज त। के गरौँ ल हजुर? हुन्छ सर, सिधाइदिउँ सर। अब यो पढ्ने खालका बच्चाहरु हैनन्, हैन सर? पढ्ने हजुर हजुर छन्। अब अरु चाहिँ नौटंकी गर्ने, नाटक गर्ने, अब त्यो के भन्ने, बच्चाहरुमा हुनुपर्ने, स्टुडेन्टमा हुनुपर्ने क्वालिटी छैन, अनि के गर्ने? के गर्ने भनौँ न। अनि त्यो भावनाले गर्दा बरु अर्को कक्षामा फेरि दोहोर्याउँला है सर।
हुन्छ सर, हुन्छ हजुर। हुन्छ, हस् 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 हस्, धन्यवाद हजुर, आजलाई यति नै गरौँ है त। हस्, नमस्कार। को छ? सङ्गीता, रिना भन्ने को हो यो? उज्जवल गुरुङ, सृष्टि चामलिङ। सृष्टि तेरो के हो यो? अन्त के तरिका राखे यो? कौशल भुजेल भयो, राधिका हुनुहुन्छ, राधिका, रिना, रवि, हजुर पुकार भाइ हुनुहुन्छ। सबैजनाले एकचोटि भिडियो अन गर त। सङ्गीता के अब अफ गरिदिनु पर्ने हो क्लासहरू सबै? अब त खुल्यो पनि होइन, अर्को हप्तातिरबाट त 8-10 जना 10-15 जना राखेर क्लासमै गर्नुपर्छ होला। हो, त्यही गर्नु पर्ला जस्तो भयो त सर। 20 जना यिनीहरूलाई सजिलो गरिदिएको, यसलाई के पचेन भन्छ नि, त्यस्तै भयो। कमसेकम पढ्नुपर्छ नि। अघिको प्रदीप सरले सुनिबक्स्यो होला, त्यो लाइफस्टाइलको त्यस्तो कुरा कहीँ पाइन्छ सर भनिबक्स्यो त हजुर? त्यो अब यो लिन सक्ने क्षमता हुनु पर्यो, अब त्यसलाई कार्यान्वयन गर्नु पर्यो अनि हुन्छ। हाम्रो यो अहिलेसम्मको होइन एउटा नेटवर्क, एउटा होइन रिलेसनको कारणले सरहरूलाई रिक्वेस्ट गरेर ल आइदिनु पर्यो, हाम्रो बच्चाहरूलाई सुनाइदिनु पर्यो ज्ञानगुणका कुरा भनेर उनीहरू आएर गरिदिरहेछ। उहाँहरू आएर अब हाम्रो बच्चाहरूलाई मतलबै छैन। एउटा हुन्छ कमसेकम होइन, घरमा कोही पाहुना आयो भनेपछि तिमीहरू निक्लिँदाखेरि के हुन्छ हालत? बाहिर जाँदाखेरि रेस्पेक्ट हुन्छ, एउटा कर्टेसी हुन्छ। तिमीहरूले के आश गर्ने यार भोलि देशले? अनि देश बिग्रिने कारण त यो पछाडि पर्ने। सुरुवात त आफूबाट गर्नु पर्यो नि त। अलिकति प्यासन छैन, डिटर्मिनेसन छैन, अनि तिमीहरू फेरि हाक्छौ लङ्का। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारै पार्छ सर। हुन्छ सर, सन्डे भयो सर, भोलि हेर्छु हजुर। यिनीहरूलाई म इभिनिङमा पनि राखिदिएको छु एउटा सेसन होइन सर? हजुर हजुर। भोलि यिनीहरूको इङ्ग्लिस हुन्छ, बेसिक इङ्ग्लिस, अनि त्यसपछि एउटा सेसन हुन्छ डिआइजी साहबको छ। डिआइजी साहब, डिआइजी पनि पिएचडी गरेको होइन, सुब्बा भन्नेको छ। सेक्युरिटी, यो साइबर सेक्युरिटी सम्बन्धी सबैलाई जान्नुपर्ने हो कि यो, सबै जान्नुपर्ने कुराहरू, कमन टपिकहरू राख्दैछ। तर यस्तो बेइज्जत गरे कि मान्छेहरू, अब गेस्ट आइसक्नुहुन्छ, मान्छेहरू हाम्रो स्टुडेन्टहरू अझ ढिला आइदिन्छ, अझ आएको स्टुडेन्ट पनि लुतु लुतु भागिदिन्छ। अनि कति तनाव होला त। म त मेरो यस्तो टर्चर, मैले त यो सेसन चलाएको अहिले टर्चर फिल गरिरहेको छु सर मैले। बुझेन, मेरो आफ्नो फ्यामिली प्रब्लमहरू त्यत्तिकै छ, सबै लथालिङ्ग छोडेको छ। यिनीहरूले केही अति गाह्रो छ नि सर, कति टेन्सन छ। अब के भन्नु, 2-4वटा कुरा सिकुन् छोराछोरी भाइ भतिजाहरूले भनेर गरेको, तर आफू चाहिँ पुरै टेन्सनले गर्दाखेरि यहाँ थुप्रो कुराहरू पछाडि परिसक्यो। एउटा त्यो फोटो बनाएर त्यहाँनिर हाल्नलाई कति टाइम लाग्छ, त्यो डिजाइनरले अहिले यो टाइममा कति गाह्रो होला ल हेर्छु। 10 चोटि भनेपछि बल्ल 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 एउटा बनाउँछ होइन। अनि फेरि त्यो रिसोर्स पर्सनको पछि लाग्नु पर्यो, अनि फेरि स्टुडेन्ट, अब गर्दा गर्दा स्टुडेन्टलाई बोलाउनु पर्ने इन्डिभिजुअल, ल आउनुहोस् है क्लास छ आज, आइबक्सियोस् हजुर भन्नुपर्ने। यस्तो पनि हुन्छ कहीँ संसारमा, कहीँ छ सर? अब हेर्नु न, यहाँ कस्तो किसिमको अप्ठ्यारो छ भने, अब त्यो गेस्टहरूलाई चाहिँ रिक्वेस्ट गर्नु पर्यो। अहिले फेरि यो अनलाइनको रूपमा यति चाहिँ नि मिटिङहरू राखिदिएको छ अनलाइन उसमा, हरेक सङ्घ संस्थाहरूले के छ। त्यसले गर्दाखेरि गेस्टहरू पाउन पनि असाध्यै गाह्रो के छ, टाइम यस्तो छ स्थिति। तर अब हेरौँ सर, म अब यही 2-4 दिनले मेरो निर्धारण गर्छ कसरी जाने भन्ने कुरो। मान्छेलाई औँला दिँदाखेरि होइन, यो जति हुँदो रहेछ आफूले गरौँ भने थुप्रो कुरा सेक्रिफाइस गरेर नेपालको लागि केही गरौँ भनेर बसेको लाएन सर। हुन्छ सर, अब नेक्स्ट स्याटरडे चाहिँ हजुरको अलिकति राम्रोले हेरौँ, यही 1 हप्ता हेरौँ सर। अनि भएन भनेदेखि अनि क्लासै सुरु गर्नु पर्ला सर। हजुर सर, हस् सुरु बरु हिँडेर आउने सर, बरु त्यस्तो छ भने 4 बजे नै हिँडेर आउन भन्नु। हजुर सर, हुन्छ हजुर। यो हेरौँ अनि त्यसपछि अरू फर्दर गरौँ। हुन्छ, हस् हजुर। ल ल नानी बाबुहरू, भोलि भेटौँला अब है। भोलि तिमीहरूको बेलुकीको के छ, बिहान पनि टाइट छ, बेलुकी पनि भीमराना सरको छ, त्यसपछि अमेरिकाबाट सिपोरा र अर्को उनीहरू क्याडेटकै स्टुडेन्ट हो, अहिले इन्टरनेसनल प्लेयर भएर काम गरिरहेछ उता, कोच एकजना चाहिँ
पढ्दैछ 7:30 बजे भोलि 9 बजेसम्म राति 9 बजेसम्मको सेसन छ है ल हेभ अ गुड टाइम गड ब्लेस यु अल